आज हामीले सिक्दै गरेको हाम्रो खण्ड चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ वर्ड अफ द क्रसलाई हामीले सिक्दैछौँ। अस्तिदेखि वर्ड अफ द क्रस, यीशु ख्रीष्टले क्रसबाट चाहिँ के कुरा भन्नुभयो, क्रुसको वचन चाहिँ के थियो त भन्ने कुरालाई हामीले हेर्दैछौँ। त्यही खण्डलाई हामीले बढाउँदै लाँदाखेरि हामी प्रस्पेरिटी गस्पलमा पुगेका छौँ र आजको दिनमा संसारमा एकदमै प्रचलित भएको यो एउटा गस्पल छ जहाँ चाहिँ मान्छेले जो कुरा बाइबलमा छैन तर भए तापनि मानिसले प्रचार गर्छ अनि जो चाहिँ बिब्लिकल होइन भन्ने कुरालाई हामीले बुझ्छौँ अनि बुझिरहेको छौँ। यो दिनहरूमा त्यही खण्डलाई हामी हेर्न गइरहेका छौँ र अस्ति मैले त्यसको फाउन्डेसन लाई राखेको छु भने आज हामी त्यसलाई अझै अगाडि बढाउनेछौँ र पहिला हामी प्रार्थना गर्नेछौँ अनि हामी परमेश्वरको वचनभित्र हामी पसिजानेछौँ। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गरौँ। प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। तपाईँ भलो परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो प्रार्थनालाई सुन्नुहुने अनि हाम्रो प्रार्थनालाई जवाब दिनुहुने, हाम्रो प्रार्थनालाई एन्सर गर्नुहुने प्रभु हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो वचनको एक एकवटा कुराले प्रभु हरेकको जीवनलाई प्रभु काम गरेको होस्। तपाईँको वचनले हाम्रो हृदयलाई छुने मात्र होइन तर तपाईँको वचनले आज हाम्रो हृदयको खतना भएको होस् भनिकन प्रभु हामी प्रार्थना गर्छौँ। तपाईँको छोराछोरीहरू जोडिराख्नु भएको छ प्रभु। यति बेला सारा प्रभु यो भेगहरूमा पानी परेको कारणले गर्दाखेरि धेरैजनालाई इन्टरनेटको डिस्टर्बेन्सेसहरूलाई उहाँहरूले अनुभव गरिरहेको छन् प्रभु। तर यस घडी म प्रार्थना गर्छु तपाईँको फेभर त्यो ठाउँमा पनि म खोली माग्दछु अनि प्रभु तपाईँको फेभर खोलिएको होस् र आजको वचनलाई हामी राम्रोसँगले सुन्न सकौँ। यो सेवकाईलाई राम्रोसँगले प्रभु हामी सिद्ध्याउन पाऊँ। पानीले जुन डिस्टर्ब गरिरहेको छ त्यो सबै डिस्टर्बेन्सेसहरूलाई नासरतको यीशु ख्रीष्टको नाउँमा हामी हट्ने आज्ञा गर्दछौँ प्रभु। अनि प्रभु आज जसै तपाईँको वचनबाट सुन्छौँ यो वचनले चाहिँ हामी हृदयको आँखाहरू खोलिएको होस् अनि हामीले बुझ्न सकौँ तपाईँको वचनलाई। सबै बिन्ती माग्छु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, यति बेला हामी परमेश्वरको वचनलाई हामी सिक्न गइरहेका छौँ र हामीले प्रस्पेरिटी गस्पलको बारेमा सुनिरहेका थियौँ अस्ति। म एक दुईवटा खण्डहरू तपाईँलाई पहिला पढाउन चाहन्छु पहिला आज, अनि त्यो खण्डदेखि हामी फेरि पनि हेर्दै जानेछौँ। यूहन्नाको किताब 6 अध्यायको 63 अस्ति पनि हामीले पढ्यौँ, फेरि एकपल्ट पढ्छौँ अनि एक दुईवटा खण्डलाई यो अस्तिको सन्दर्भसम्म फेरि पनि म जोड्न चाहन्छु। यूहन्नाको किताब 6 अध्यायको 63 पदमा 63 मा यसो भनेर लेखेको छ, आत्माले पो जीवित पार्नुहुन्छ, शरीरले केही फाइदा दिँदैन। जुन वचन म तिमीहरूलाई भन्दछु ती आत्मा हुन् र जीवन हुन्। त हामीले बुझ्नुपर्छ परमेश्वरको हरेक वचन चाहिँ आत्मिकी हो। आत्मिकी हो, परमेश्वरको वचन चाहिँ शारीरिक होइन। अनि प्रभुले भन्नुभयो कि आत्माले चाहिँ जीवित पार्नुहुन्छ र शरीरले केही पनि फाइदा दिँदैन र प्रभुले बोल्नु भएको हरेक वचन चाहिँ आत्मा र जीवन हो। यो वचन मैले किन पढेको भन्दाखेरि हामीले यो कुराको हाम्रो जुन वचनलाई सिक्दैछौँ त्यसको फाउन्डेसनलाई हामीले यहाँ राख्दैछौँ। फर्स्ट वचनलाई हामीले त्यो पढ्यौँ। यूहन्नाको किताब अर्को हामी पढ्छौँ। यूहन्नाको किताब 4 अध्यायको 24 पद, 23 अनि 24 पद ला पढ्छु फेरि, त्यो पनि तपाईँले मसँग खोल्नुहोस्। यूहन्नाको किताब 4 अध्यायको 23 अनि 24 पद, यो सबै रेफरेन्सलाई तपाईँले लेख्नुहोस् पनि अनि यो कुरालाई तपाईँले अध्ययन पनि गर्नुहोस्। यहाँ के भनेर लेखेको छ, तर त्यो समय आउँछ र अहिले नै हो जुन घडी साँचो उपासकहरूले पिताको उपासना आत्मा र सत्यतामा गर्नेछ, किनकि उहाँको उपासना गर्नलाई पिताले यस्तैहरूलाई खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको उपासना गर्नेहरूले आत्मा र सत्यतामा गर्नुपर्छ। सो फेरि यहाँ हामी के देख्यौँ, आत्मा र सत्यतालाई हामीले देख्यौँ। फेरि अर्को वचनलाई म तपाईँसँग पढ्न चाहन्छु। रोमीको किताब 2 अध्यायको 27 अनि 28 पद, आज हामीले घरमा हाम्रो बिहानको डिभोसनमा पनि यो कुराहरूलाई हामीले हेरिरहेका थियौँ अनि फेरि पढ्न चाहन्छु। म 27 देखि पढ्न चाहन्छु।
28 देखि, किनकि बाहिरी यहुदी किनभने जो बाहिरी यहुदी हो ऊ यहुदी होइन, न त बाहिरी शरीरमा भएको खतना नै खतना हो, तर जो भित्रबाटको यहुदी हो ऊ नै यहुदी हो, र हृदयको खतना नै खतना हो, जो लेखिएको व्यवस्थामा होइन तर आत्मामा हुन्छ, जसको प्रशंसा चाहिँ मानिसहरूबाट होइन तर परमेश्वरको हो। सो खतना भन्ने कुरा पनि शारीरिक होइन, आत्मिकी हो भन्ने कुरालाई हामीले बुझेका छौँ। अनि हृदयको खतना भन्ने कुरालाई हामीले बुझिरहेका छौँ। यहाँबाट दोस्रो कोरिन्थी 3 अध्याय, दोस्रो कोरिन्थी 3 अध्याय अनि त्यसको 6 अनि 7 पद, त्यहाँ के भनेर लेखेको छ? दोस्रो कोरिन्थी 3 अध्यायको 6 अनि 7 पद मैले पहिलो खोलेछु। ओके, दोस्रोलाई खोल्दैछु, तपाईँहरूले पनि खोल्नुहोस्। दोस्रो कोरिन्थी 3 अध्यायको 6 अनि 7 पदमा 6 पदलाई विशेष गरिकन, उहाँले हामीलाई नयाँ वाचाको योग्य सेवकहरू बनाउनु भएको छ, लेखको होइन तर आत्माको सेवक, किनकि लेखले मार्छ तर आत्माले जीवन दिनुहुन्छ। त किन मैले यो 4वटा वचन अहिले भर्खर पढेको भन्दाखेरि चाहिँ, किनभने परमेश्वरको वचनमा लेखेको सबै कुराहरू चाहिँ हामी शारीरिक रूपमा बुझ्नै सक्दैनौँ। अनि हामी जबसम्म शारीरिक रूपमा त्यसलाई बुझ्ने कोसिस गर्छौँ, त्यसलाई हामी कहिले पनि बुझ्न सक्दैनौँ। अहिले भर्खर हामीले बिरामीको लागि प्रार्थना गऱ्यौँ। यसरी अनलाइन फोनबाट प्रार्थना गर्दाखेरि के चङ्गाइ हुन्छ र? शरीरको हिसाबले त न त त्यो मान्छेलाई छुयो, न त मेडिकेसन भयो, न त कुनै किसिमको सम्पर्क नै भएन। सम्पर्क त्यो त असम्भव हो। तर आत्माको हिसाबले त्यो सम्भव छ, किनभने परमेश्वर आत्मा हुनुहुन्छ। अनि हामीले प्रार्थना गर्दाखेरि त्यो चङ्गाई उहाँको जीवनमा छिरिराख्नु भएको थियो। आज वचन पनि त्यसरी नै हामी हरेकको हृदयभित्र छिर्छ। अनि त्यो वचन चाहिँ हाम्रो हृदयभित्र छिरिकन वचनले चाहिँ हामी भित्र नचाहिएको कुराहरू काटिदिन्छ अनि के बनाइदिन्छ? हाम्रो हृदयलाई एकदमै सफा बनाइदिन्छ, हाम्रो हृदयलाई चोखो बनाइदिन्छ। अनि त्यो चोखो हृदयले चाहिँ हामी परमेश्वरलाई फेरि बुझ्न सक्छौँ आत्मा र सत्यतामा। त तपाईँले एभ्री टाइम जब पनि बाइबल पढ्नुहुन्छ, त्यो बाइबल पढ्दै गर्दाखेरि चाहिँ तपाईँले कहिले पनि यो बाइबललाई चाहिँ एउटा लेखेको शब्द भनेर पढ्नु भयो भने बुझ्नुहुन्न, त्यसमा तर्क र वितर्क हुन्छ। तर यहाँ लेखिएको वचनलाई चाहिँ यहाँ भित्र भएको एउटा शब्दलाई बुझ्यो भने त्यो शब्दले जीवन नै बदलिदिन्छ, मान्छेको सधैँको लागि बदलिदिन्छ, अनन्तताको लागि बदलिदिन्छ। किनभने वचनले भन्छ वचन स्वयं परमेश्वर हुनुहुन्छ। अनि स्वयं परमेश्वर हुनुभएको कारणले गर्दाखेरि हामीले एउटा शब्द बुझ्नु हाम्रो यो पृथ्वीको जिन्दगीले पुग्दैन। यति साह्रो ठुलो हुनुहुन्छ परमेश्वर। अस्ति मैले तपाईँलाई बताउँदै थिएँ, हामीहरू जुन आकाश गङ्गामा बस्छौँ, हाम्रो सौर्यमण्डल है, हाम्रो प्लानेटरी सिस्टम, हाम्रो सोलर सिस्टम जुन चाहिँ छ, त्यो सोलर सिस्टम चाहिँ एउटा आकाश गङ्गाभित्र छ, जसलाई चाहिँ मिल्की वे भनेर भनिन्छ। अनि मिल्की वे चाहिँ यति साह्रो ठुलो छ, त्यो मिल्की वेको एउटा छोरदेखि लिएर अर्को छोरसम्म यदि लाइटले ट्राभल गर्नु हो, अनि त्यो लाइट चाहिँ 1 सेकेन्डमा 3 लाख किलोमिटरको स्पिडमा ट्राभल गर्छ। अनि त्यो लाइट जब सूर्यदेखि पृथ्वीमा आइपुग्छ 8 सेकेन्ड लाग्छ। आइपुग्ने पृथ्वीलाई छुने बित्तिकै त्यो लाइट यति साह्रो शक्तिशाली स्पिडमा त्यसले ट्राभल गरिरहेको छ, 8 पल्ट त्यसले पृथ्वीलाई बेटारिदिन्छ 1 सेकेन्डमा। यसो एक चुट्कीमा पृथ्वी कत्रो ठुलो छ है, हामीलाई एउटा देशदेखि अर्को देश जानु कति समय लाग्छ है। तर त्यो लाइटलाई पनि आकाशगङ्गाको एउटा छोरदेखि अर्को छोरसम्म पुग्नलाई 1 लाख वर्ष लाग्छ अरे। अनि त्यो आकाशगङ्गा चाहिँ परमेश्वरले बनाउनु भएको ब्रह्माण्डको चाहिँ एउटा कणा पनि होइन। कणा भनेको चाहिँ तपाईँले बलुवालाई यसो टिप्नु भयो र त्यसको एउटा छिटालाई तपाईँले छुटाएर यसो हेर्नुभयो भने चाहिँ त्यसलाई चाहिँ कणा भन्छ। अनि त्यो कणा आकाशगङ्गा त्यत्रो ठुलो आकाशगङ्गा चाहिँ एउटा कणा जति पनि छैन। अनि वचनले हामीलाई के भन्छ भने परमेश्वरले सारा ब्रह्माण्डलाई चाहिँ यसरी एक बित्तामा हेर्नुहुन्छ अरे। एक बित्ता भनेको यति हो, तपाईँको हातले यसो फैलाउँदा जति हुन्छ त्यो एक बित्ता हो। त्यो सारा ब्रह्माण्डलाई चाहिँ नि प्रभुले यसरी हेर्नुहुन्छ अरे।
अनि त्यसको बिचमा नि यो ब्रह्माण्ड कत्रो ठुलो छ है। त्यो ब्रह्माण्डको बिचमा नि तपाईँलाई देख्नुहुन्छ प्रभुले, तपाईँलाई नाउ काटेर बोलाउनुहुन्छ। यो अचम्मको बुझ्नै नसक्ने कुरा। नील आर्मस्ट्रङले नि जब स्पेसमा पुग्यो, नील आर्मस्ट्रङले के गरेको रहेछ भन्दाखेरि नि यस्तो स्पेसमा पुगेर उसले पृथ्वीलाई हेरेछ। परबाट हेरेको त पृथ्वी त यत्रो सानो बडे निलो बडे मटरको दाना जस्तै निलो बडे गोली देखेपछि यत्रो सानो। अन्त उसको पाला यस्तो एउटा आँखा बन्द गरेर यसो बुढी औँलाले छेलेछ, उसको बुढी औँलाले छेलिदिएछ पृथ्वीलाई। अनि त्यति बेला नील आर्मस्ट्रङलाई नि कस्तो लाग्यो अरे भन्दाखेरि उसलाई भयङ्कर लागेन अरे, उसलाई यति साह्रो लाज लाग्यो अरे परमेश्वरसँग। किन भन्दाखेरि चाहिँ म बस्ने पृथ्वीलाई मैले अलिकति परबाट हेर्दाखेरि त यत्रो सानो मटरको दाना जस्तो मैले देखेँ। त्यहाँबाट उसले कसैको ठुलो घर आँगन गाडी केही पनि देखेन अरे, केही पनि देखेन अरे। अनि त्यति बेला चाहिँ ऊ भित्र एउटा यस्तो लाज लागेर आएर होला ईश्वर परमेश्वरसँग, म आफैलाई कस्तो भयङ्कर सम्झिरहेको छु। यो स्पेसमा आउने पहिलो व्यक्ति भनेको मैले आफैलाई सम्झिरहेको छु, तर म त्यस्तो इन्सिग्निफिकेन्ट, यति साह्रो म आफैले अलिकति परबाट पृथ्वीलाई हेर्दै यत्रो सानो मटरको दाना जस्तै देख्छु, म त त्यहाँ पो बस्दो रहेछु भनेर लाज लाग्यो अरे उसलाई। तर बाइबलले के भनेको छ याद छ? प्रभुले चाहिँ तपाईँ र मलाई नाउँ काटेर बोलाउनु भएको छ। हि नोज अस बाई नेम। तपाईँको केसमा नि आज तपाईँको शिरबाट कतिवटा केस झऱ्यो त्यसको गन्ती पनि प्रभुलाई थाहा छ। तपाईँ कति रुनु भयो, तपाईँको आँखाबाट कति आँसु झऱ्यो त्यो पनि प्रभुलाई थाहा छ, किनभने प्रभु जिउँदो हुनुहुन्छ। सो त्यस कारणले गर्दाखेरि तपाईँ र मैले बुझ्दै गरेको राज्य चाहिँ यो पृथ्वीको राज्य होइन। तर हामीले कोही बेला यस्तो प्रकारले हामीले सुसमाचार सुन्यौँ कि सुसमाचार चाहिँ ओके तिमी संसारमा भयङ्कर हुनुपर्छ, ठुलो हुनुपर्छ। तर हामी संसारमा जस्तै भयङ्कर भए तापनि, जस्तै ठुलो भए तापनि त्यसको केही पनि अर्थै छैन। हाम्रो जीवन यति साह्रो चाँदीको तार जस्तो छ, त्यो तार अलिकति कुनै के भने चुट्टिनु सक्छ। अनि त्यो चुट्टियो भने कसैले जोड्नु पनि सक्दैन। हाम्रो सपना, हामीले हासिल गरेका जीवनका कस्ता कुराहरू एकैछिनमा शून्य भएर जान्छ। तर यदि तपाईँ र मैले अनन्ततालाई बुझेका छौँ भने चाहिँ नि हाम्रो जीवनको एकवटा क्षणहरू चाहिँ बहुमूल्य छ। इट इज प्रेसियस। त्यो प्रेसियस छ, हाम्रो टाइम प्रेसियस छ, हामीले गर्दै गरेको कुरा प्रेसियस छ। किनभने तपाईँको कुरा अनन्ततासँग जोडेको छ। यसै कारणले गर्दाखेरि त हामीलाई येशू ख्रीष्ट चाहिन्छ त। अन्तत येशू ख्रीष्टले भन्नुभयो बाटो सत्य र जीवन मै हुँ, म बाहेक कोही पनि परमेश्वर कहाँ पुग्न सक्दैन। किनभने परमेश्वर जो चाहिँ यस्तो पुग्नै नसक्ने, जससँग अमरत्व छ, जो चाहिँ बल्दै गरेको सिंहासनमा बस्नुहुन्छ, जो चाहिँ ज्योतिको बिचमा बस्न सक्नुहुन्छ, पुग्नै नसक्ने ज्योति भनेर लेखेको छ पहिलो तिमोथी 6:16 त्यहाँ बस्नुहुने परमेश्वरसँग कसैले हामीलाई मिलाप गराउनुहुन्छ भने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसले यो गर्नुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई राज्य दिनुहुन्छ। त पौलले के भन्दैछ त? अस्तिको खण्डलाई म अलिकति पढ्न चाहन्छु। गलातीको किताब 1 अध्यायलाई पढ्न चाहन्छु। अनि म आज निकोलाइटन्सको टिचिङ्सहरूलाई तपाईँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु। एक दुईवटा टिचिङलाई हामी हेर्छौँ जुन चाहिँ टिचिङ चाहिँ बाइबलमा छैन, विच इज नट बिब्लिकल, तर बाइबलमा भएको जस्तै नै मानिसहरूले प्रचार गर्छ, तर छैन। त्यो कुराहरूलाई आज हामी डिस्कस गर्छौँ। गलातीको किताब 1 अध्यायको 6 लिएर 10 पदसम्म म छक्कै पर्दछु, जसले तिमीहरूलाई ख्रीष्टको अनुग्रहमा बोलाउनु भयो, उहाँबाट तिमीहरू यति चाँडै अर्को सुसमाचारतिर फर्क्यौ भनेको छ। जुन सुसमाचार अर्को होइन, तर तिमीहरूलाई विचलित पार्ने र ख्रीष्टको सुसमाचार उल्टा पुल्टा पार्न चाहनेहरू कोही छन्। कसैले नि ख्रीष्टको सुसमाचारलाई आज उल्टा पुल्टा पारिरहेका छन् भन्ने कुराहरूलाई हामीले अस्ति हेरिरहेका थियौँ।
अनि त्यो चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ त्यो आउने कुरा चाहिँ त्यसको सुरुवात चाहिँ अहिलेदेखि भएको होइन, त्यसको इतिहास एकदमै लामो छ, एकदमै लामो छ। अनि हामीले त्यसको त्यो सुसमाचारलाई उल्ट्याएको कुराहरूलाई हामीले सुरुदेखि नै गार्डन अफ इडेन, अदनको बगैँचादेखि नै हामी त्यो कुराहरूलाई बङ्गाएको देख्छौँ। अनि हामीले जब मानिसले पाप गर्यो, हामीले अगाडिको हाम्रो सेसन्सहरूमा हामीले सिकिरहेको छौँ, जब मानिसले पाप गरेको थिएन त्यति बेला चाहिँ उसको आत्मिकी आँखाहरू खुल्ला थियो अनि उसले जे कुरालाई देख्दाखेरि पनि आत्मिकी रूपमा देख्न सक्थ्यो। जुनै कुरालाई पनि म तपाईँलाई एउटा सिम्पल उदाहरण दिन चाहन्छु। जब हाम्रो प्रेम आत्मिकी हुन्छ, हामी कहिले पनि फोरी किसिमको प्रेम सोच्नै सक्दैनौँ, कहिले पनि सोच्न सक्दैन। तपाईँ एकदमै एउटा आत्मिकी ठाउँमा जानुहोस् त, एउटा आत्मिकी वातावरण भएको ठाउँमा जानुहोस् त, त्यहाँ चाहिँ तपाईँले प्रेम भन्ने बित्तिकै तपाईँले एकदमै घिनलाग्दो फोरी प्रेम सोच्नै सक्नुहुन्न। किन त्यो वातावरण नै आत्मिकी छ नि त, आत्मिकी छ। सो त्यहाँ चाहिँ हरेक कुराहरूलाई हामीले बातचित गर्दै गर्दाखेरि पनि कहिले पनि नराम्रो विचारहरू आउँदैन, कहिले पनि नराम्रो विचार आउँदैन, किनभने त्यो वातावरण नै आत्मिकी छ, आत्मिक छ। जब हामीले बाइबललाई पढ्छौँ, बाइबलमा भएको कतिवटा कुरा बाइबल यति साह्रो ट्रान्सपेरेन्टली बाइबलले बात मारेको छ सबै कुरामा, चाहे त्यो फाइनेन्स होस्, चाहे त्यो हाम्रो जीवनको के भन्नु ब्लेसिङ्स होस्, चाहे हाम्रो पर्सनल लाइफको कुराहरू होस्, रिलेसनसिपको कुराहरू होस्, चाहे सेक्सको कुरा होस्, एभ्रिथिङ इज भेरी ट्रान्सपेरेन्ट। कहिले पनि हामी त्यो प्रचार गर्दै गर्दाखेरि हामी लोभी भएर गर्दैनौँ, कहिले पनि हामी त्यो गर्दै गर्दाखेरि हामी घिनलाग्दो नजरमा त्यो कुरालाई भन्दैनौँ है। त्यो सुन्दै गर्दाखेरि हामी भित्र घिनलाग्दो विचारहरू जाग्दैन, किनभने त्यो आत्मिकी वातावरणभित्र भइरहेको छ। तर त्यही कुरा चाहिँ तपाईँले बाहिर लगेर त्यही कुरालाई चाहिँ तपाईँले कमेडी सर्कलमा सुन्नुहोस् त, त्यही कुरालाई कस्तो हुन्छ, फोरी हुन्छ नि होइन, इट्स भेरी डर्टी। त्यही कुरालाई तपाईँले किताबमा पढ्नुहोस्, भेरी डर्टी। त्यही कुरालाई तपाईँले एउटा मुभीमा हेर्नुहोस्, डर्टी, मैला छ। किन भन्नुहोस् त, त्यो आत्मिकी भएन नि त, त्यो शारीरिक हो। त आदम र हावाले जब पाप गरेको थिएन सबै कुरालाई आत्मिकी रूपमा देख्न सक्थ्यो, तर जब पाप गर्यो त्यहाँदेखि के भयो, बाइबलले भनेको छ उनीहरूले आफैलाई नाङ्गै देख्यो। अगाडि पनि नाङ्गो थियो, तर उनीहरू ज्योतिले पहिरेको थियो, उनीहरूभित्रबाट पवित्रताको ज्योति बाहिर निस्किन्थ्यो। तर जब पाप गर्यो त्यहाँदेखि चाहिँ उनीहरूको शारीरिक आँखा खोल्यो, त्यहाँदेखि के भयो, उनीहरूले पातहरूको वस्त्र लगायो। त्यहाँदेखि चाहिँ नि मानव जातिले आफ्नो धार्मिकता कमाउनु कोसिस गरेको, बनाउने कोसिस गरेको, अनि त्यसको प्रक्रियाभित्र मानिसहरू अझै पनि छ, त्यो प्रोसेसभित्र मानिसहरू अझै पनि छ। अनि जब पनि परमेश्वरको वचनलाई हामीले बुझ्दैनौँ अथवा परमेश्वरको वचनलाई शारीरिक रूपमा हामी बुझ्छौँ, परमेश्वरको हरेक वचनलाई हामीले त्यसरी नै अनुवाद गर्छौँ, त्यसरी नै इन्टरप्रेट गर्छौँ, शारीरिक रूपमा मात्रै हामी इन्टरप्रेट गर्छौँ। तर जब परमेश्वरको कुराको आत्मीयतालाई बुझ्छौँ नि हामीले त्यो वचनको, किनभने अघि हामीले पढ्दै थियौँ 2 कोरिन्थी 3:6 लेखाइले चाहिँ मार्छ तर आत्माले चाहिँ जीवन दिन्छ भनेर। सो यो वचनलाई पढ्नुहोस् न तपाईँले, एज अ लिट्रेचर यो वचनले दोष मात्रै लगाएको जस्तो लाग्छ, तर जब यहाँ भित्र भएको आत्मालाई बुझ्नुहुन्छ नि, हरेक वचनबाट आएको दोष पनि हाम्रो लागि त के हुन्छ, त्यो त हाम्रो लागि सुधार हुन्छ। किनभने इफिसीको किताब 5:13 के भनेको छ, तिनीहरूको दोष देखाइदिँदाखेरि अँध्यारोको कुराहरू केमा आउँछ, उज्यालोमा आउँछ, अनि उज्यालोमा आएको हरेक कुरा चाहिँ ज्योतिमा परिणत हुन्छ। नत्र भने वचन कस्तो हुन्छ भन्नुहोस् त, हाम्रो लागि वचन चाहिँ फेरि कोही बेला वचन हानाहान गर्ने ठाउँ हुन्छ है। एउटालाई कहाँ रिस उठेन वचन टिपेर है फेरि त्यसले दिन्छ, फेरि अर्कोले के गर्छ, वचनको ब्याडमिन्टन खेल्दै गरेको हुन्छ है। वचन चाहिँ ब्याडमिन्टनको कर्क होइन, त्यो चाहिँ ब्याडमिन्टन खेल्ने कर्क होइन, क्रिकेटको बल पनि होइन, ब्याट पनि होइन है। कसैले वचनको बलिङ गर्छ, कसैले वचनको ब्याटिङ गर्छ, होइन त्यस्तो। परमेश्वरको वचन त्यस्तो हुँदै होइन। परमेश्वरको वचन जब आउँछ नि अनि हाम्रो हृदयलाई छुन्छ नि, हामी घायल हुन्छौँ, हामी कायल हुन्छौँ त्यो वचन। यस प्रभु, यो वचन चाहिँ मेरो लागि हो। दाउदले भनेको छ नि, धर्मात्माले चाहिँ मलाई कुटोस्, त्यो चाहिँ मेरो लागि औषधि हुन्छ
तर त्यो वचन सुनेर चाहिँ नि हाम्रो हामी रिबेलियस हुँदैछौँ भने चाहिँ हामीले वचनलाई सुनेनौँ, हामीले लेखाइलाई मात्रै सुन्यौँ। अनि लेखाइले चाहिँ कहिले पनि जीवन दिँदैन। सुन्नुहोस् है, यो सिद्धान्तलाई हामीले सिक्यो भने चाहिँ नि हामी छिट्टो स्वतन्त्र हुन्छौँ। हामीले यो दिनहरूमा स्वतन्त्रताको सिद्ध व्यवस्था सिक्दैछौँ नि मर्निङ डिभोसनमा है। स्वतन्त्रताको सिद्ध कसरी चाहिँ हामी स्वतन्त्र हुन्छ, कसरी चाहिँ हामी यो शरीरको कुरादेखि चाहिँ हामी बाहिर निस्किन्छ, कसरी शारीरिक कुरादेखि चाहिँ हामी आत्मिकी व्यक्तिमा बनिन्छ। किनभने आत्मामा चाहिँ जीवन छ, आत्मामा चाहिँ अमरत्व छ। आत्मा कहिले पनि मर्दैन, तर शरीर त नाश हुने कुरा हो। त्यस कारणले गर्दाखेरि यदि हामीले आत्मिकी रूपमा परमेश्वरको कुराहरूलाई बुझ्न थाल्यो भने चाहिँ हामी भित्र चाहिँ अनन्त जीवनले काम गर्न थालेको हुन्छ, अनन्तता हामी भित्र प्रवेश गर्न थालेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले वचनलाई सिक्दै गर्दाखेरि चाहिँ आत्मिकी रूपमा सिक्न जरुरी छ। त पत्रुसले के भने यो कुरालाई? पत्रुसले भनेको छ 2 पत्रुस 2 अध्यायको 1 देखि लिएर 3 पद, यो पनि हामी खोल्छौँ। दोस्रो पत्रुस 2 अध्यायको 1 देखि लिएर 3 पद। सो अस्ति हामीले यहाँसम्म त सिकिसकेका छौँ, अब यहाँदेखि चाहिँ हामी अगाडि बढ्दैछौँ आज। दोस्रो पत्रुस 2 अध्यायको 1 देखि लिएर 3 पदमा के भनेर लेखेको छ? तर जसरी मानिसहरूको बिचमा झुटा भविष्यवक्ताहरू हुन्थे, त्यसरी नै तिमीहरूको बिचमा पनि झुटा शिक्षकहरू हुनेछन्, जसले तिनीहरूलाई किन्नु हुने प्रभुलाई समेत इन्कार गर्दै गुप्त तवरले नाश पार्ने झुटा शिक्षाहरू भित्र हुनेछन् र आफूमाथि चाँडै आउने विनाश ल्याउनेछन्। अनि तिनीहरूका विनाशकारी बाटाहरूका पछि पछि धेरैजना लाग्नेछन् र उनीहरूको कारणले गर्दाखेरि सत्यको बाटोको निन्दा गरिनेछ। अनि लोभको कारणले बनावटी कुराहरूद्वारा तिनीहरूले तिमीहरूबाट फाइदा उठाउनेछन् र तिनीहरूको अघिबाटै न्यायले अब ढिलो गर्दैन, तर तिनीहरूको विनाशक निदाउँदैन भनेर लेखेको छ। अब यो कुरालाई सिक्दैछौँ है आज हामी। सो परमेश्वरको वचनले भन्दैछ फल्स प्रफेटहरू छ संसारमा, आज थियो पनि पहिला पनि, जसले चाहिँ प्रभुकोबाट केही सुनेको छैन, तर जस्ट भन्छ मलाई प्रभुले भनेको। कतिजना मान्छेको चाहिँ त्यस्तो आदत हुन्छ, आफ्नो कुरा अलिक मिलेन भने चाहिँ के भन्छ, मलाई प्रभुले भन्नुभएको। अब उसलाई प्रभुले भनिसकेपछि त अब कसैको केही लाग्दैन नि त है। अब तिमीलाई प्रभुले भनेको प्रुफ देऊ त भन्न सक्दैनौँ नि त, हामी सक्दैनौँ। तर वास्तवमा प्रभुले भन्नुभएको हरेक कुरा चाहिँ परमेश्वरको वचनमा प्रमाणित भएको हुन्छ। प्रभुले जे पनि बोल्नुहुन्छ नि, प्रभुले कुनै पनि मान्छेसँग यदि तपाईँसँग प्रभु बोल्दै हुनुहुन्छ नि, याद राख्नुहोस् प्रभु बोल्नु भएको कुरा चाहिँ तपाईँले वचनमा भेटाउनुहुन्छ। वचनदेखि बाहिर उहाँ कहिले पनि बोल्नुहुन्न, किनभने उहाँ स्वयं वचन हुनुहुन्छ। तर यहाँ वचनले के भन्दैछ भने चाहिँ जसरी झुटा अगमवक्ताहरू थिए, त्यस्तै झुटा शिक्षकहरू पनि हुन्छ। अनि त्यो झुटा शिक्षकहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ गुप्त रूपले चाहिँ विनाशकारी झुटा शिक्षाहरू ल्याउनेछन्। गुप्त रूपले एकदमै थाहा नपाइकन एकदम सफ्टल प्रकारले यिनीहरूले झुटा शिक्षा ल्याउँछ अरे। अनि नम्बर 2 के गर्छ भन्दाखेरि चाहिँ उनीहरूको झुटाले चाहिँ उद्धार गर्नुहुने स्वामीलाई पनि तिनीहरूले इन्कार गर्नेछन् र आफैमाथि चाँडै विनाश ल्याउनेछन्। सो जुन प्रभुको उद्धार छ त्यो उद्धारलाई पनि उनीहरूले इन्कार गर्छ, तर उनीहरूले आफैमाथि नै विनाश ल्याउँछ। कसरी भन्दाखेरि चाहिँ किनभने उनीहरूले क्रुसको कुरालाई विश्वास नै गर्न सक्दैन, क्रुसको कुरालाई विश्वास नै गर्न सक्दैन। हामीले कष्ट भोग्छौँ भन्ने कुरालाई उनीहरूले विश्वास गर्न सक्दैन। हाम्रो लागि आउने राज्य अनन्तको राज्य हो, त्यो चाहिँ कहिले पनि नाश नहुने राज्य हो भन्ने कुरालाई उनीहरूले विश्वास गर्न सक्दैन। मुखले त हो भन्छ, तर उनीहरूको जीवनले, किनभने विश्वास चाहिँ जहिले पनि हाम्रो व्यवहारिकतामा देखा पर्छ, विश्वास चाहिँ जहिले पनि यो जीवनमा देखा पर्नुपर्छ। त हामी प्रभुलाई विश्वास गर्छौँ भने चाहिँ हामी कहिले पनि झुटको सहारा लिएर, कहिले पनि लोभको सहारा लिएर, छलको सहारा लिएर, गलत कुराहरूको सहारा लिएर चाहिँ हामी यो संसारमा हाम्रो किल्ला गाड्ने कोसिस गर्दैनौँ। संसार त बितेर जाँदैछ। संसारको धनी मानिसहरू, संसारका ज्ञानी मानिसहरू, संसारको हिसाबले बुद्धिमानी मानिसहरू आज के गर्दैछन्? उनीहरूले के गर्दैछ? कोसिस गरिरहेको छ। उनीहरूले भन्दैछ अब हामीले चाहिँ, अब मैले अस्ति पनि तपाईँहरूसँग सेयर गर्दै थिएँ, संसारको सबैभन्दा धनी मान्छे जेफ बिजोस हो।
अनि जेफ बिजोज एमाजोनको मालिकले के भन्दैछ, अब यो पृथ्वीमा भन्दाखेरि चाहिँ माथि चन्द्रमामा अथवा चाँदमा अथवा जुनमा चाहिँ के गर्नुपर्छ, घर बनाउनुपर्छ। सो अलरेडी उसको त्यो ल्याबमा काम भइरहेको छ, अलरेडी उसले त्यो बनाएर लन्च गर्दैछ उनीहरूले है। अब अर्को धनी मान्छे हेर्नु एलियन मस्कको, सो उसले पनि के गर्दैछ, उसको पनि स्टारलिङ प्रोजेक्ट के छ, अब उनीहरूले अलरेडी स्पेसमा उनीहरूले पानी खोज्दैछ, के गर्दैछ, उनीहरूले के भन्दैछ, अब नेक्स्ट होप, अब पृथ्वीदेखि अर्को आशा चाहिँ कहाँ हो, बाहिर अर्को ग्रहमा हो भनिकन। सो उनीहरूले खोजिरहेको छ, उनीहरूले अरबौँ खरबौँ रुपियाँ खर्च गरिकन उनीहरूले के गर्दैछ, खोज्दैछ, बाहिर जाने कोसिस गर्दैछ, यो पृथ्वीलाई छोड्ने कोसिस गर्दैछ। किनभने मानिसले थाहा पाइसकेको छ, अब सबैजनाले थाहा पाइसकेको छ कि अब संसार चाहिँ सकिँदै जाँदैछ। चाहे त्यो व्यक्ति प्रभुलाई विश्वास गर्ने व्यक्ति होस् या नगर्ने व्यक्ति होस्, के भन्छ सबैले, अब चाहिँ संसारको अन्त हुँदैछ है, अब महाविनाश आउँदैछ, अब प्रलय हुँदैछ है, अब के हुँदैछ, डुम्सडे आउँदैछ भन्छ कसैले। किन भनेको भन्दाखेरि चाहिँ किनभने हामी भित्र गवाही दिने एउटा आत्मा छ नि त, अनि त्यो आत्माले चाहिँ सबैजनाको जीवनमा गवाही दिन्छ। अनि त्यो गवाही चाहिँ के दिन्छ भन्दाखेरि चाहिँ नाउ द वर्ल्ड इज पासिङ अवे, पहिलाको जस्तो त छैन, पहिलाको जस्तो न त हाम्रो सम्बन्धहरू छ, पहिलाको जस्तो न केही पनि छैन। बिता 2 वर्षभित्र सबैजनाको जीवन चाहिँ यस्तो अचम्म प्रकारले परिणत भयो। आज हेर्नुहोस् न, हामी यसरी बात मार्दैछौँ, यहाँ अहिले कतिजना राष्ट्र, कतिवटा राष्ट्रहरू जोडिरहेको छ, कसैकोमा रात छ, कसैकोमा दिन छ, कसैकोमा साँझ छ, कसैकोमा एकदमै बिहानको सखारै बिहानमा हामी एउटा एकै टाइममा विभिन्न टाइम्सहरू जोडिँदैछौँ। यस्तो समयहरू थिएन हाम्रो अगाडि, अर्कै समयहरू थियो, हाम्रो आफ्नो आफ्नो समयहरू थियो। तर के भयो, अब हामी त्यसरी अब संसार बिस्तारै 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 अब सानो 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 घट्दै जाँदैछ। यसको राम्रो पक्षहरू पनि छ, यसको नराम्रो पक्षहरू पनि छ। त के भयो, अब हामीले संसारलाई एकदमै ड्रास्टिकली बदलेको देख्न थाल्यो। कहीँ जानु पऱ्यो भने हामीले सबैभन्दा पहिला खोज्ने के हो, मास्क हो। हाम्रो लाइफ नै चेन्ज भयो, हाम्रो लाइफ नै चेन्ज भयो। सो के भयो, हामीले मास्क खोजेर कहीँ जाँदाखेरि त्यो गर्छौँ। तपाईँ कुनै पसलमा जानु भने यसो रातो रिबन लगाइरहेको हुन्छ, के भयो, सोसियल डिस्टेन्सिङ। अब के भयो, त्यसको बिचमा कतिवटा परिवर्तनहरू आइसक्यो, कतिवटा परिवर्तन आइसक्यो। यो लकडाउनको समयहरूभित्र यति बेसी सर्भेलेन्सेसहरू विभिन्न ठाउँहरूमा इन्स्टल भयो। आज हामी जुन ठाउँहरूमा जान्छौँ, तपाईँलाई खिचिरहेको छ क्यामेराले, तपाईँलाई हेरिरहेको छ। त्यो जुन चाहिँ लकडाउनको पिरियडभित्र त कति के इन्स्टल भयो। अब हाम्रो बाटो गल्लीदेखि लिएर एभ्रिथिङ पब्लिक प्लेसेसहरूमा तपाईँलाई चिन्छ, तपाईँ एकदमै अब मान्छे एउटा नम्बर मात्रै भइसकेको छ, उसलाई चिन्नु सकिहाल्छ थ्रु फोन नम्बर, थ्रु है एउटा कनेक्सन छ, काहीँ न काहीँ उसलाई चिन्नु सक्छ। यस्तो किसिमका डिभाइसेसहरू अलरेडी लागिसकेको छ। त के हुँदैछ, आज हामी त्यो टाइम्समा छौँ। मैले भन्नु खोजेको चाहिँ हामी त्यो टाइम्समा छौँ। अनि तर यो टाइम्समा चाहिँ अब के अर्को कुरा छ, एउटा चर्चभित्र, प्रभुको देहभित्र एउटा ठुलो समस्या चाहिँ के छ भने एउटा फल्स गस्पल, एउटा झुटा सुसमाचार पनि पसेको छ। अनि उनीहरूले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ त्यो ल्याउने मान्छेहरूले चाहिँ प्रभुलाई पनि इन्कार गर्छ र आफैमाथि चाँडै विनाश ल्याउँछ भनेको छ। अनि धेरैजनाले तिनीहरूका विलासी आचरणको अनुसरण गर्नेछ। मैले तपाईँलाई लास्ट टाइम प्रस्पेरिटी गस्पल भन्ने कुरालाई बताउँदै थिएँ। बाइबलमा तपाईँले यो शब्दलाई कहीँ पनि भेटाउनुहुन्न, प्रस्पेरिटी गस्पल भन्ने कहीँ पनि भेटाउनुहुन्न, कहिले कहीँ पनि भेटाउनुहुन्न। प्रभुले हामीलाई के भन्नुभयो भन्दाखेरि चाहिँ प्रभुले हामीलाई भन्नुभयो, तिमीहरू संसारका होइनौ भन्नुभयो। हामी संसारमा छौँ यद्यपि, तर किन त्यसो भन्नुभएको भन्दाखेरि चाहिँ किनभने प्रभुले राज्यलाई लिएर आउनु भएको हो नि त, प्रभुले राज्यलाई लिएर आउनु भएको हो। सो तपाईँ र मैले जब प्रभुलाई विश्वास गऱ्यौँ, त्यो विश्वासमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी भित्र परमेश्वरको राज्य छ अब। अनि त्यो राज्य चाहिँ एक दिन अनन्तताको लागि चाहिँ हामी अहिले जिउँदैछौँ। अनन्तता चाहिँ भोलि पर्सि मरेर हासिल गर्ने होइन, म कुन चाहिँ ठाउँमा पुग्छु होला या के होइन, त्यसको चाहिँ हरेक कुराहरूलाई हामीले अहिले पृथ्वीमा खोल्दैछौँ। एभ्रिथिङ अनन्तता चाहिँ हामीले अहिले पृथ्वीमा खोल्दैछौँ। सो नबुझ्ने मान्छेहरू चाहिँ के छ,
त्यो कुरालाई नबुझ्ने मान्छेहरूले चाहिँ संसार नै सबै कुरा हो सम्झिरहेको छ, संसार नै। तर अब के भयो, त्यसकै आधारमा टिचिङ बन्यो। अनि यो टिचिङ चाहिँ कहाँ सुरु भएको भन्दाखेरि चाहिँ यो चाहिँ क्यारिस्मेटिक ग्रुपहरूमा सुरु भएको हो। क्यारिस्मेटिक ग्रुपहरूमा चाहिँ सुरु भयो, किनभने प्रभु यीशु ख्रीष्टको शिक्षामा चाहिँ के थियो भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टको शिक्षामा चाहिँ हामी संसारका होइनौँ, तिमीहरूलाई संसारमा कष्ट हुन्छ, प्रभुले हामीलाई एउटा राज्य दिनुभएको छ अनि यो राज्य चाहिँ अनन्तसम्म रहिरहने राज्य हो भन्ने विषयमा सिकाउनु भएको छ। अनि यो कुरालाई सुन्दै गर्दाखेरि चाहिँ के हुन्छ, यो कुरालाई सुन्दै गर्दाखेरि चाहिँ मान्छेहरूलाई ओहो शरीरमा कष्ट हुने रहेछ, प्रभुलाई विश्वास गर्दाखेरि त गाह्रो हुने रहेछ भनिकन त्यो सुन्दाखेरि त धेरैजना मान्छेहरू हराउँदै गए। त उनीहरूले के गर्यो, एउटा सोच लगायो एकदम बुद्धि भएको मान्छेहरूले कि अब हामीले चाहिँ त्यस्तो खालको प्रचार गर्नु हुँदैन, तर अब हामीले चाहिँ यस्तो खालको प्रचार गर्नुपर्छ जुन चाहिँ प्रचारले गर्दाखेरि चाहिँ मानिसहरू चाहिँ मोहित हुन्छ। अनि के गर्नु थाल्यो, क्रुसको कुरालाई प्रचार गर्न छोड्यो। हेर्नुहोस् है, क्रुसमा चाहिँ हामीले छुटकारा पाएका छौँ। यो संसारमा जुन चाहिँ कष्ट छ हामीलाई, त्यो कष्ट चाहिँ पछाडि प्रकट हुने महिमाको अगाडि चाहिँ केही पनि होइन। यो कष्ट चाहिँ वास्तवमा केही पनि होइन। तर त्यो कुरालाई चाहिँ नप्रचार्दाखेरि चाहिँ के भयो, मान्छेलाई चाहिँ उनीहरूले अब क्रुसको कुरा त कसरी भन्नु, आफैलाई पनि इन्कार गर्नु है, मोहमायालाई अभिलाषालाई इन्कार गर्नु। तर के हुन्छ त, मैले अभिलाषालाई इन्कार गर्दै गर्दाखेरि चाहिँ म स्वतन्त्र हुन्छु नि, म छुटकारा पाउँछु नि, म मेरोमा जति छ त्यतिमै खुसी हुन सक्छु नि, त्यतिमै म आनन्दित हुन सक्छु। मेरो जीवनमा डर रहँदैन, मेरो जीवनमा लालच रहँदैन। किन भन्नुहोस् त, किनभने मैले अभिलाषालाई सरेन्डर गरिदिएको छु, त्यसलाई त मैले हटाइदिइसकेको छु मेरो जीवनबाट। अनि त्यो हटाउने शक्ति चाहिँ मलाई पवित्र आत्माले दिनुभएको हो। तर अब त्यसो भन्यो भने त के हुन्छ, मान्छेहरू त एकदमै हाम्रो त ग्रुप नै सानो हुन्छ, या हामीले प्रचार गर्दै गरेको कुरा एकदमै मतलब मान्छेलाई सुन्नु मन नपर्ने हुन्छ, हामीलाई मन पराउँदैन। सो त्यो एक्सेप्टेन्सको लागि चाहिँ उनीहरूले बिचको एउटा तरिकालाई ल्यायो। अनि त्यो तरिका चाहिँ यहाँ पत्रुसले भन्दैछ, तिनीहरूको कारणले गर्दाखेरि चाहिँ सत्यको मार्गको बदनामी हुन्छ। आज प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्ने मान्छेहरू, सुन्नुहोस् है, जतिजना मान्छेले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्छ, कतिजनाको जीवनले गर्दाखेरि चाहिँ नि उनीहरूले प्रभुलाई विश्वास नै गर्न चाहँदैन। उनीहरूले भन्छन् मान्छेहरूले कि ओ मलाई प्रभु त मनपर्छ, मलाई जिजस क्राइस्ट मनपर्छ, तर मलाई क्रिस्चियनहरू मन पर्दैन। किन भन्नुहोस् त, किनभने हाम्रो जीवन ठिक छैन नि त। हाम्रो जीवन ठिक छैन। हामी भन्छौँ ओ प्रभुले तिमीलाई प्रेम गर्नुहुन्छ, तर हामी आफै झगडा परिरहेका छौँ। ओ प्रभुले तिमीलाई शान्ति दिनुहुन्छ भन्छ, हामी जस्तो अशान्तिको पनि छैन फेरि है। प्रभुले चाहिँ तिमीलाई छुटकारा उद्धार दिनुभएको छ, अनन्तको राज्य दिनुभएको छ, तर हामी चाहिँ यस्तो सानो सानो टुक्रा चिजको लागि पनि हामी झगडा पर्दै गरेका हुन्छौँ। के भयो, हाम्रो भनाइ र हाम्रो जीवन दुईवटा एकदमै भिन्दै भयो, एकदमै कम्प्लिटली डिफ्रेन्ट भयो। अनि त्यसलाई देख्दाखेरि चाहिँ कुनै मान्छेलाई पनि प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नु मन पर्दैन, कसैलाई पनि मन पर्दैन है। तपाईँहरूको सायद व्यक्तिगत अनुभव छ होला, तपाईँ प्रभुमा आउनुभन्दा अगाडि तपाईँले एउटा इसाईको जीवनलाई देखेर ठोक्कर खाएको हो। कतिजनाको त एकदमै राम्रो जीवन छ, उनीहरूले राम्रो गवाई राखेको छ, सायद तपाईँ त्यो राम्रो गवाई देखेर आउनु भएको होला, त्यो त यीशु ख्रीष्टको साक्षी हो। तर कतिजनाको जीवनमा चाहिँ नि आज त्यो कुराले गर्दाखेरि बाधा भएको छ। रोमीको किताब 2 अध्यायको 12 पदमा के भनेको छ भन्दाखेरि प्रभुले भन्नुभयो, तिमीहरूको कारणले गर्दाखेरि चाहिँ विश्वास नगर्नेहरूको बिचमा मेरो नाउँ के भएको छ, बदनाम भएको छ। प्रभुले भन्नुभएको कुरा हो। यो पढौँला हामी। रोमीको किताब 2 अध्यायको 12मै हुनुपर्ने हो, या 24मा कतिमा छ म हेर्छु है, 24मा रहेछ, सरी मैले 12 भने। रोमीको किताब 2 अध्यायको 24 पदमा यसरी लेखेको छ, किनकि यस्तो लेखिएको छ, अन्य जातिहरूमा परमेश्वरको नाउँ तिमीहरूद्वारा नै निन्दित भएको छ। किनभने हामीले प्रभुको प्रेमलाई देखाउन सकेनौँ, प्रभुको बलिदानलाई देखाउन सकेनौँ, तर हामी के भयौँ, झन् स्वार्थी भयौँ, हामी झन् घमण्डी भयौँ, हामी झन् लालची भयौँ। तर त्यो घमण्डी हुने, लालची हुने कुरा चाहिँ कहाँबाट आएको रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ अर्को गस्पलबाट आएको। अर्को, किनभने यदि हाम्रो जग चाहिँ निस्वार्थ कुराहरूमा राखिएको छ,
यदि हाम्रो जग बसाल्दै गर्दाखेरि चाहिँ हामीले यो सिकेको हो भने कि हामी चाहिँ निस्वार्थ हुनुपर्छ, हामीले साँच्चीकै माया गर्नुपर्छ, हामीले साँच्चीकै क्षमा गर्नुपर्छ भन्ने कुरालाई हामीले सिकेको हो भने चाहिँ प्रभुको मार्गको बदनाम हुने थिएन, तर मानिसहरूले चाहिँ देखिकन परमेश्वर पिताको महिमा गर्ने थियो, सुसमाचारको लागि ढोका खोल्ने थियो। तर के भयो, यस्तो किसिमको गस्पलहरू आयो अनि मान्छेहरूले के भन्नु थाल्यो, ओ तिमी प्रभुमा आएपछि एकदम धनी हुन्छ। अनि के भन्नु थाल्यो, प्रचार पनि त्यस्तै खालके गर्नु थाल्यो, तिमीले हामीलाई भेटी अफरिङ पठायो भने के हुन्छौ है, एकदम धनी हुन्छ। अनि एक दुईवटा गवाईहरू पनि टकटक राखिहाल्छ है, एकदम त्यो गवाईहरू चाहिँ युट्युबमा पनि हाल्छ पुरा है, फलानुलाई मैले यसरी भेटी पठाएको थिएँ, अनि त्यहाँदेखि भेटी पठाएकोदेखि त मेरो घरमा त एकदमै राम्रो भएर आयो, सबै राम्रो भएर आयो। प्रभु यीशु ख्रीष्टले चाहिँ नि कहिले पनि त्यस्तो गवाईले एन्डोर्स गर्नु भएन। एक दिन नि प्रभुकोमा दुईजना दाजुभाइ आयो भने के भन्यो, प्रभु तपाईँले मेरो दाजुलाई भनिदिनुहोस् न हाम्रो जग्गा जमिनको बन्डा गरिदिनुहोस् भनिकन। प्रभुले के भन्नुभयो, कसले बनायो मलाई, तिमीहरूको बिचमा बन्डा गर्ने व्यक्ति चाहिँ मलाई कसले बनायो। अनि प्रभुले भन्नुभयो, त्यो स्वार्थी कुराहरूमा प्रभुले कहिले पनि फोकस गर्नु भएन। अघि हामीले पढ्यौँ नि, प्रभुको कुरा चाहिँ सबै आत्मिकी हो। तर के भयो, अब त्यस्ता किसिमका कुराहरू आयो। हेर्नुहोस् है, आज त्यो कुराहरू मान्छेले प्रचार गर्छन्, त्यसरी प्रचार गर्छन्, त्यसरी भन्ने गर्छन्। कतिजनाले त के भन्छ, ओ कराहार बाँध्नुपर्छ हामीले है, तिमीले चाहिँ मसँग यतिको कराहार बाँध, एज इफ कन्ट्र्याक्ट है, तिमीले मलाई वर्षमा यति अफरिङ पठायो भने चाहिँ के हुन्छ, तिम्रो यतिसम्मको चङ्गाई पाइरहन्छौ तिमीले है, त्यस्तो खालके। अनि त्यो कुरामा चाहिँ के हुन्छ, कतिजना मान्छे फस्छ। अस्ति नै मैले एकजनाको टेस्टिमनी तपाईँसँग सेयर गर्दै थिएँ, मलाई फोन गरेको थियो। अनि मलाई फोन गरेर, पास्टर बाउ है मलाई त स्कुटर रोप्नु भनेको थियो, स्कुटी रोपिदिएको थिएँ मैले, तर अहिलेसम्म त साइकल पनि उम्रेको छैन अरे। मलाई झोक त पुरा चल्यो, तिमीले मलाई सोधेर रोपेको थियौ त भन्नु मन पर्यो, तर अब भन्नु त सक्दिनँ है। कतिजना मान्छेले चाहिँ नि हो यसरी प्रलोभन देखाउँछ। हेर्नुहोस् है, यो चाहिँ दिस इज नट द टिचिङ अफ क्राइस्ट। यो चाहिँ यीशु ख्रीष्टको शिक्षै होइन, यीशु ख्रीष्टको शिक्षै होइन। त्यो प्रलोभनमाथि आधारित चाहिँ यीशु ख्रीष्टको शिक्षा होइन। त के भयो, कतिजनाले चाहिँ यहाँ वचनले भन्दैछ, तिनीहरूले चाहिँ धेरैजनालाई तिनीहरूको विलासी अथवा तिनीहरूको लालची आचरणको अनुसरण गर्न लगाउँछ र तिनीहरूको कारण सत्यको मार्गको बदनामी हुनेछ। लोभको बसमा परेर तिनीहरूले झुटा कुरा बनाएर तिमीहरूबाट फाइदा उठाउँछ। अब यो फल्स गस्पलले चाहिँ के गर्छ भने नि, जहिले पनि लोभलाई हेर्नुहोस् है, लोभ छ एउटा व्यक्तिको जीवनमा, लोभलाई कोही कोही बेला त्यस्तो फ्रड स्किमहरू आउँछ नि है, फ्रड स्किम, यसमा पैसा लगानी गऱ्यो भने त के हुन्छ अरे, रातोरात 1000 रुपियाँ हालेको अरे, त्यो मान्छेले त कुनै कति हजार 10,000 रुपियाँ थाप्यो अरे। अब तपाईँ आफै सोच्नुहोस् न, मतलब 1000 रुपियाँ चाहिँ रातोरात 9000 हुँदैछ भने चाहिँ त्यहाँ त कुछ छ नि त, दालमा कुछ कालो छ। तर के भयो, अब त्यो चाहिँ बुझ्दैन, तर फलानुको त भयो अरे। अब त्यो त चारो मात्रै हालेको नि, एक दुईजनालाई चारो हालेको। त्यस्तै प्रकारले हामी परमेश्वरको गस्पललाई पनि कोही कोही बेला प्रेजेन्ट गर्छौँ, त्यसरी हामी प्रेजेन्ट गर्छौँ। हेर्नुहोस्, प्रभु चाहिँ एउटा मान्छेको आत्मालाई बचाउनु आउनु भएको, त्यो मान्छेको आत्मा भनेपछि त्यो मान्छेको प्राणलाई बचाउनु आउनु भएको, त्यो मान्छेको प्राणलाई बचाउनु आउनु भएको हो। अनि त्यो मान्छेको प्राण चाहिँ यति साह्रो बहुमूल्य छ, प्रभुले चाहिँ त्यसको बेसी भ्यालु गर्नुहुन्छ। यो शरीर छ नि हाम्रो, एक दिन यो सकिएर जाने कुरा हो, यो सकिएर जाने कुरा हो। तर यहाँ भित्र भएको प्राण छ नि, त्यो चाहिँ अनन्त हो। त्यो चाहिँ अनन्तताको लागि कि परमेश्वरसँग बस्न सक्छ, कि चाहिँ त्यो अनन्तको दण्डमा पर्न सक्छ। तर यी व्यक्तिहरूले चाहिँ कस्तो किसिमका कुराहरू प्रचार गर्छ अरे भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ लोभलाई प्रचार गर्छ। त त्यस कारणले गर्दाखेरि हामीले यीशु ख्रीष्टको शिक्षालाई चाहिँ हामीले जीवनमा लिन आवश्यक छ। प्रभु यीशु ख्रीष्टले लुकाको किताब 6 अध्यायको 47 अनि 48 पदमा यसरी भन्नुभएको छ। तपाईँहरू सबैजनाले मसँग खोल्नुहोस्, लुकाको किताब 6 अध्यायको 47 अनि 48 पद। त्यहाँ के भनेर लेखेको छ, तपाईँहरूले खोल्नुहोस् ल।
47 अनि 48 पदमा त्यसरी लेखेको छ, जो म कहाँ आउँछ, मेरो वचन सुन्छ र ती अनुसार गर्छ, त्यो कस्तो मानिस हो म तिमीहरूलाई बताउने छु। त्यो एकजना घर बनाउने मानिस जस्तो हो, जसले गहिरो खनेर चट्टानमाथि जग बसाल्यो। सो यहाँ के भन्दैछ, त्यो मान्छेले चाहिँ गहिरो खनेर चट्टानमाथि जग बसाल्यो अरे। चट्टानमाथि मात्रै जग बसालेको छैन, तर गहिरो खनेको छ। उसले चाहिँ के गर्यो, उसले चाहिँ परमेश्वरको वचनलाई, जुन चाहिँ मान्छेले चाहिँ वचन सुन्छ र त्यो अनुसार गर्छ। अन्त त प्रभुले भन्नुभयो, खोज, घचघचाउ, माग भन्ने कुरा, त्यो खन्नु भन्ने कुरा है। हेर्नुहोस् है, परमेश्वरको वचनलाई चाहिँ नि हामीले गहिरो खन्नुपर्छ। यदि हामी परमेश्वरको वचनको गहिराइमा पुगेको छैन भने तपाईँलाई जसले पनि झुकाउन सक्छ। तर एउटा बुद्धिमानी मान्छेले चाहिँ के गर्छ अरे, उसले चाहिँ गहिरो खनेर चट्टानमाथि जग बसाल्यो। अनि जब भल चल्यो र जल प्रवाह उर्लिएर त्यस घरमा ठोकियो, तब त्यस घरलाई हल्लाउन सकेन, किनकि त्यो पक्का बनाएको थियो। त्यो घरलाई हल्लाउन सकेन किनभने त्यो एकदमै पक्का बनाएको थियो। तर जसले सुन्छ र पनि त्यस अनुसार गर्दैन, सुन्नु त सुन्यो तर वचन अनुसार गरेन भन्ने चाहिँ कस्तो अरे भन्दाखेरि चाहिँ, त्यो एकजना यस्तो मानिस हो जसले जमिनमाथि जग बिनाको घर बनायो। घर त बनायो जमिनमाथि, तर त्यसको फाउन्डेसन नै छैन। फाउन्डेसन नै छैन। सो फाउन्डेसन बिनाको घर चाहिँ के छ, जबसम्म हुरी बतास चलेको छैन, पानी परेको छैन, आधी बेरी चलेको छैन, तबसम्म चाहिँ रहिरहन्छ त्यो घर चाहिँ। तर सानो आधी बेरीले नै के हुन्छ, त्यो घरलाई पल्टाइदिन्छ। अनि प्रभु यीशु ख्रीष्टले के भन्नुभएको रहेछ भन्दाखेरि, यही लुकाको किताब 6 अध्यायको 46 पद हेर्नुहोस्, 46 हेर्नुहोस् तपाईँले आफ्नो बाइबलमा। त्यहाँ भनेको छ, मैले भनेका कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दैछौ। अधिकार पनि हुँदैन रहेछ हामीमा। यदि नि हामीले प्रभुले भनेको कुरा गर्दैनौँ भने, कतिपल्ट के भन्छ भने नि परिवारमा, तिमी गर, तिमी गर्दै गर है, म चाहिँ बादमा आउँछु। त बाइबलले भन्दैछ हामीले प्रभुले भनेको कुरालाई गरेनौँ भने चाहिँ नि प्रभु भन्ने अधिकार पनि पाउँदैनौँ अरे। कस्तो भयानक कुरा रहेछ। मैले यो वचनलाई पढ्दै थिएँ आज मेरो स्टडीमा। प्रभुले भनेको कुरालाई मानेन, हामी त के भन्छ, ओ मेरो प्रभु है, आई लभ यु जिजस, माई लर्ड, मेरो प्रभु। यदि उहाँले भनेको कुरा गरेनौँ भने प्रभु भन्ने हक पनि पाउँदैन अरे, हक पनि पाउँदैन अरे। अनि त्यसको बादमा नि प्रभुले एक्सप्लेन गर्दै जानुभयो। एक्सप्लेन, प्रभु भन्ने हक चाहिँ कति बेला पाउँछ अरे भन्दाखेरि चाहिँ नि, जब हामी गहिरो खन्छौँ, जब हामी गहिरो खन्छौँ अनि त्यो खनेको माथि हामीले हाम्रो जगलाई बसाल्छौँ, त्यहाँदेखि चाहिँ त्यो मान्छेले नि प्रभु भन्ने हक पाउँदो रहेछ। त कसरी चाहिँ आज ख्रीष्टको देहमा चाहिँ यो गलत कुराहरू छिर्यो भन्दाखेरि चाहिँ, प्रकाशको किताब 2 अध्यायको 6 पदमा एउटा नामलाई मेन्सन गरेको छ, अनि त्यसलाई चाहिँ निकोलाइटन भनेको छ। यो पनि तपाईँले खोल्नुहोस्, रेभलेसन च्याप्टर 2 वर्स 6, प्रकाशको किताब 2 अध्यायको 6 पदलाई हेर्नुहोस्। त्यहाँ के भनेर लेखेको छ, प्रभुले यो एफिससको मण्डलीलाई भन्नुभएको। अनि यहाँ के भनेको छ, तर तिमीहरूमा यो कुरा त छ कि तिमीहरूले मैले जस्तै निकोलाइटसहरूका कामलाई घृणा गर्छौ। अब यो प्रोस्पेरिटी गस्पल, यो फल्स गस्पल जुन चाहिँ कुरा बाइबलमा लेखेकै छैन, त्यो कुराहरू चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ त्यो चाहिँ निकोलाइटनबाट आएको हो, निकोलाइटनको टिचिङबाट आएको। अब म एकैचोटि यहाँ जम्प गरेँ, अघिसम्म फाउन्डेसन बिल्ड गर्दै थिएँ किनभने निकै टाइम गइसकेछ। तर अब सुन्नुहोस्, अब यहाँदेखि चाहिँ निकोलाइटनको टिचिङ म तपाईँलाई बताउँदैछु। सो यो निकोलाइटन चाहिँ को थियो त? हु वाज दिस निकोलाइटन? को थियो यो निकोलाइटन भन्दाखेरि चाहिँ, यो निकोलाइटनको बारेमा चाहिँ प्रेरितको किताब 6 अध्यायको 5 पदमा भेटाउनुहुन्छ। सबैले खोल्नुहोस् तपाईँले, प्रेरितको किताब 6 अध्यायको 5 पदमा तपाईँले भेटाउनुहुन्छ।
सबैले खोल्नुहोस् ल, प्रेरित 6 अध्यायको 5 पद। यहाँ के भनेर लेखेको छ? यसो भनेर लेखेको छ, अनि यस कुराले सारा जमातलाई खुसी पार्यो, अनि तिनीहरूले विश्वास र पवित्र आत्माले भरपूर भएका मानिस स्टेफनसलाई, अनि फिलिप, प्रखुरस, निकानोर, तिमोन, पर्मेनास र एन्टियोकका एकजना यहुदी धर्म अपनाउने निकोलसलाई चुने। सो यहाँ जुन चाहिँ निकोलस भन्ने व्यक्ति छ, यो निकोलसले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ द टिचिङ अफ निकोलाइटनलाई ल्याएको छ। निकोलसले के गर्यो भने नि, अब यो मान्छे चाहिँ 7 जना मध्ये त्यहाँ चुनिएको 7 जना पवित्र आत्माले भरेको व्यक्ति भनेको छ। हेर्नुहोस् है, पवित्र आत्माले भरेको व्यक्ति पनि नि यदि वचनको फाउन्डेसनमा छैन भने चाहिँ डिसिभ्ड हुनसक्छ, भ्रममा पर्न सक्छ। त्यस कारणले गर्दाखेरि धर्मशास्त्र र शक्ति चाहिँ त्यो दुईटा चाहिँ सँगसँगै जानुपर्छ। कतिजना एकदम आत्माले भनेको, कति एकदमै इमोसनल हुन्छ, फेरि एकदमै भावुक हुन्छ, छिट्टो तात्ति पनि हाल्छ, तर उसको ग्राउन्ड नै छैन। हेर्नुहोस् है, ग्राउन्ड हुनु जरुरी छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ हामी ग्राउन्डको कुरालाई, भूमिगत कुराहरूलाई सिक्दैछौँ। मर्कुसको किताब 12 अध्यायको 24 पदमा के भनेर लेखेको छ? हामीले यसलाई त अस्ति पनि पढ्यौँ, फेरि पढ्छु म तपाईँलाई। मर्कुसको किताब 12 अध्यायको 24 पद, तपाईँहरू सबैजनाले मसँग खोल्नुहोस् यो खण्डलाई पनि। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि, येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू भ्रममा परेको कारण यही होइन, तिमीहरू न त धर्मशास्त्र न परमेश्वरको शक्तिलाई बुझ्दछौ। धर्मशास्त्र भनेको चाहिँ परमेश्वरको कम्प्लिट वर्ड हो। उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म धर्मशास्त्र हो। अनि दोस्रो चाहिँ परमेश्वरको शक्ति, पवित्र आत्माको शक्ति हो। अब यो जुन चाहिँ निकोलाउस थियो, ऊ चाहिँ पवित्र आत्माले भरेको व्यक्ति थियो। तर प्रब्लम के भयो भन्दाखेरि चाहिँ नि, उसले धर्मशास्त्रलाई कम्प्लिट बुझेको थियो या थिएन थाहा छैन। मतलब उसले बुझेको भए त कहिले पनि फल्स टिचिङलाई चर्चमा लिएर आउने थिएन, उसले रोकिहाल्ने थियो। तर के भयो, उसले चाहिँ फल्स टिचिङलाई चर्चमा लिएर आयो। अनि त्यो फल्स टिचिङमा चाहिँ के ल्यायो भन्दाखेरि चाहिँ उसले बाहिरको कुराहरूसँग कम्प्रोमाइज ल्यायो, बाहिरको कुराहरूसँग उसले सम्झौता ल्याएको छ, बाहिरको कुराहरूसँग उसले संसारको कुरासँग चाहिँ प्रभुको कुरालाई मिसाइदियो। अब प्रभुको वचन चाहिँ यति साह्रो पवित्र छ, चोखो छ, वचनमा लेखेको छ त्यो चाहिँ 7 पल्ट भट्टीमा खारेको चाँदी भन्दा पनि निखुर छ। भजन सङ्ग्रह 7 अध्यायको 12 पदमा लेखेको छ, परमेश्वरको वचन चाहिँ 7 पल्ट खारिएको, 7 टाइम्स रिफाइन्ड। त्यसले गर्दाखेरि त त्यो वचनले हामीलाई घरिघरि खारिरहन्छ त। तर त्यो वचनलाई चाहिँ जबसम्म एउटा मान्छेले बुझ्दैन, अब कतिले भन्छ नि मैले बाइबल त ब्याक टु ब्याक पढेको, कभर टु कभर पढेको, एउटा खोलदेखि अर्को खोलसम्म पढेको, तर त्यसरी नै तपाईँले पढ्नु भएको होला। तर जबसम्म त्यहाँ वचनभित्र भएको आत्मालाई तपाईँले बुझ्नुहुन्न, तबसम्म चाहिँ त्यो वचन हरेक शारीरिक नै हुन्छ। म एउटा इक्जाम्पल तपाईँलाई दिन चाहन्छु। त्यो इक्जाम्पल चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ यूहन्नाको किताब 3 अध्यायमा छ। यूहन्नाको किताब 3 अध्यायमा प्रभु यीशु ख्रीष्ट कहाँ एकजना निकोदेमस भन्ने धर्मशास्त्रको पण्डित आएको थियो, धर्मशास्त्रलाई जान्ने मान्छे आएको थियो। अनि उसले चाहिँ प्रभु यीशु ख्रीष्टसँग केही क्वेसन सोधेको छ। प्रभु यीशु ख्रीष्टले एन्सर दिनुभयो उसलाई, तर त्यो एन्सरलाई उसले बुझ्नै सकेन। हेर्नुहोस् है, 3 अध्यायको 1 देखि पढ्छु। त्यस बेला फरिसीहरूमा निकोदेमस नाउँ भएका एकजना मानिस थिए, जो यहुदीहरूको एक शासक थिए। तिनले राति उहाँ कहाँ आएर भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट शिक्षक भएर आउनुभएको छ, किनकि परमेश्वर साथमा हुनुहुन्न भने कसैले पनि तपाईँले गर्नुभएका यी चिन्हहरू गर्न सक्दैनन्। यसैले तिनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेनन् भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। अब हेर्नुहोस् है, यो प्रभुले आत्मिक रूपमा उसलाई एन्सर दिनुभयो। किनभने ऊ एउटा स्क्राइब थियो।
किनभने एउटा शास्त्री थियो, ऊ आफै पनि एउटा रब्बाई थियो, गुरु थियो। अब त्यो गुरु भएपछि त उसले त्यति भन्दाखेरि त बुझ्नुपर्ने हो नि त, गुरु भएपछि त त्यति भनेपछि त बुझिहाल्नु पर्ने हो। तर त्यो भन्दाखेरि चाहिँ उसले के भनेको छ एन्सर हेर्नुहोस् त निकोदेमसको। अब उसले डल्लै पढिसकेको थियो धर्मशास्त्र। उसले भन्दैछ, निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएर कसरी जन्मन सक्छ र? के त्यो आफ्नै आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ र? हो, परमेश्वरको वचनलाई पनि नि हामीले बिना आत्मा, पवित्र आत्माको सामर्थ्य बिना पढ्यो भने चाहिँ नि यस्तै नै हुन्छ। हाम्रो इन्टरप्रिटेसन पनि, हाम्रो अनुवाद पनि यस्तै हुन्छ। हामी के हुन्छौँ, त्यो अनुवाद के भयो? शारीरिक भयो। अघि यूहन्नाको किताब 6 अध्यायको 63 पदमा प्रभु यीशु ख्रीष्टले के भन्नुभएको थियो? मैले बोलेको वचन चाहिँ के हो? आत्मा र जीवन हो। प्रभुले बोल्नु भएको हरेक वचन चाहिँ आत्मा र जीवन हो। तर उसले के बुझ्यो? लेखाइ मात्रै बुझ्यो उसले। अब कसरी चाहिँ म आमाको गर्भमा पस्नु सक्छु र एकदमै उसको लजिक नै के भयो? एकदमै शून्य भयो, ज्ञान शून्य भयो। त प्रभु यीशु ख्रीष्टले के जवाब दिनुभयो? साँचो साँचो म तिमीलाई भन्दछु, कोही पानी र आत्माले जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। देहबाट जन्मेको देह हो औ आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनु आवश्यक छ भनी तिमीलाई भनेकोमा अचम्म नमान। बतास जहाँ इच्छा गर्छ बहन्छ, तिमी त्यसको आवाज सुन्छौ तर कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक त्यस्तै हुन्छ। निकोदेमसले उहाँलाई भने, यी कुरा कसरी हुन सक्दछन्? येशूले तिनलाई भन्नुभयो, तिमी इजरायलका गुरु हौ। प्रभुले भन्नुहुँदैछ, हेर्नुहोस् है, तिमी इजरायलका गुरु हौ र पनि कुरा बुझ्दैनौ। अब गुरुले कुरा बुझेको छैन यहाँ। अब उसले चाहिँ के चाहिँ सिकाउँदै थियो होला? अब सुन्नुहोस् है, कुरै नबुझ्नेले चाहिँ सिकायो भने चाहिँ के हुन्छ भने नि, मत्तीको किताब 15 अध्यायको 14 पदमा लेखेको छ। कुरै नबुझ्ने मान्छेले सिकायो भने चाहिँ के हुन्छ भनेर मत्तीको किताब 15 अध्यायको 14 पद हेर्नुहोस् तपाईँ सबैजनाले के भनेर लेखेको छ। मत्तीको किताब 15 अध्यायको 14 पदमा म पढ्दैछु, तपाईँहरूले पनि हेर्नुहोस् मसँग। यहाँ यसो भनेर लेखेको छ, तिनीहरूलाई छोडिदेऊ, तिनीहरू अन्धाहरूका अन्धा अगुवा हुन्, अनि अन्धाले अन्धालाई डोर्यायो भने दुवैजना खाडलभित्र खस्नेछन्। हेर्नुहोस् है, अब तपाईँ इमेजिन गर्नुहोस् निकोदेमसको चेलाहरूको हालखबर चाहिँ कस्तो थियो होला? अब गुरुको त त्यस्तो थियो अवस्था, गुरुले कुरा बुझेको छैन। अन्त प्रभुले के भन्नुभयो? अन्धाले अन्धालाई बाटो डोर्यायो भने चाहिँ दुवैजना खाल्डामा पर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो आँखा खोलिदिनुहोस् भनिकन नि हामीले प्रार्थना गर्नुपर्छ। भजन सङ्ग्रहमा दाउदले भनेको छ, मेरो आँखा खोलिदिनुहोस्। 119को 18मा भनेको छ, मेरो आँखालाई खोलिदिनुहोस् र म व्यवस्थाबाट उद्देकको कुराहरूलाई देख्न सकूँ। यहाँ लेखेको छ नि, सबै वचनमा लेखेको छ। तर त्यो चाहिँ आँखा खोल्यो भने मात्रै बुझ्छ। कुन चाहिँ आँखा? हृदयको आँखा। हृदयको आँखा खोल्यो भने मात्रै बुझ्छ। होइन भने चाहिँ एउटा अन्धाले अर्को अन्धालाई डोर्याइरहेको हुन्छ। अनि बाइबलले भन्छ, एउटा अन्धाले अर्को अन्धालाई डोर्यायो भने चाहिँ दुवैजना खाल्डामा पर्छ। आज किन धेरैजना मानिसहरू खाल्डामा परेका छन् भन्दाखेरि किनभने अन्धाले अन्धालाई डोर्याइरहेको छ। सो अन्धाले अन्धालाई डोर्याउने बित्तिकै के हुन्छ? मानिसहरू खाल्डामा पर्छ। सो हामी चाहिँ त्यो खाल्डामा पर्नु हुँदैन, हामीले याद राख्नुपर्छ। अनि हामीले कसैलाई खाल्डामा हाल्नु पनि हुँदैन। त के भयो? निकोदेमस जस्तो मान्छेले बुझेको थिएन। उसले ब्याक टु ब्याक वचन चाहिँ पढेको थियो, तर के भयो? त्यो वचनको अर्थलाई उसले खोलेकै थिएन। सो त्यस कारणले गर्दाखेरि चाहिँ हरेकपल्ट जब तपाईँ वचन पढ्नु बस्नुहुन्छ, पवित्र आत्मासँग बस्नुहोस्, भन्नुहोस्, पवित्र आत्मा म तपाईँसँग बस्दैछु, आज वचन पढ्नु, मसँग तपाईँले बोलिदिनुहोस् भन्नु भने नि तपाईँसँग यस्तो अचम्मको कुरा बोल्नुहुन्छ। उहाँ साँच्चै नै इमान्दारीसँग प्रार्थना गर्नुहुन्छ अनि इमान्दारीसँग उहाँकोबाट सुन्नुहुन्छ, उहाँले बोल्नुहुन्छ। सो तपाईँले वचन पढ्दाखेरि चाहिँ एकैचोटि फरर नपढ्नुहोस्, हो रिडिङ पनि लाउनुहोस्। तर रिडिङ लगाएपछि फेरि के गर्नुहोस्?
बसेर फेरि पढ्नुहोस्। गाईले घाँस खाएको जस्तै। गाईले चाहिँ फर्स्टमा चाहिँ मर्याङ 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 सबै खान्छ, जे आयो सबै खान्छ, यहाँ थुपारिरहेको हुन्छ एउटा ठाउँमा होइन, उसको स्याक हुन्छ। अनि त्यहाँदेखि के गर्छ भरे त्यसलाई निकालिकन फेरि पगाल्छ, फेरि त्यसलाई मजाले चपाउँछ। त्यसरी नै मेडिटेसन भनेको त्यस्तो हो। फर्स्टमा चाहिँ हामी एकदम रिडिङ लगाइदिन्छौँ, त्यहाँदेखि चाहिँ के भनेको त्यो वचनले बसिकन हामी सोध्छौँ, पवित्र आत्मालाई सोध्नुपर्छ के भन्नुभएको। कोही कोही बेला एकैपल्टमा बुझ्दैन, किनभने जस्तो हाम्रो कान बाक्लो भएकोले गर्दा सुन्दैनौँ हामीले है, हाम्रै कान बाक्लो भएको हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ कोही कोही बेला एकैपल्टमा सुन्दैनौँ। तर तपाईँले सुत्दाखेरि पनि भन्नुहोस्, प्रभु यो वचन मैले आज विपन्नमा सुनिनँ, बुझिनँ, मेरो घमण्डै छेल्यो होला, सुतेको बेलामा पनि बुझाइदिनुहोस् भन्नुपर्छ। साँच्ची नै भन्नुहुन्छ प्रभुले, साँच्चै सिकाउनुहुन्छ। त जब हामी त्यसरी परमेश्वरको वचनलाई बुझ्छौँ नि, तब चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ खोलिन्छ। त यहाँ निकोलाइटनले चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ कम्प्रोमाइज विथ द वर्ल्ड, संसारसँगको यो सम्झौतालाई चाहिँ उसले ल्याइसकेको थियो। सो के भयो, चर्चभित्र बिस्तारै बिस्तारै सम्झौता आइसकेको थियो। जुन कुरा परमेश्वरको वचनमा थिएन त्यो कुराहरूलाई बिस्तारै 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 के गर्न थाल्यो, बिस्तारै। अघि यहाँ हामीले पढ्यौँ नि, पत्रुसले भन्दैछ उनीहरूले कसरी गर्छ अरे भन्दाखेरि चाहिँ एकदमै गुप्त रूपले विनाशकारी झुटा शिक्षा ल्याउँछ भनेर भनेको छ। सो गुप्त रूपमा त्यसले के गर्न थाल्यो, यो निकोलाइटनको कुराले चाहिँ चर्चलाई पेनिट्रेट गर्न थाल्यो। आज पनि म मेरो एकजना पास्टर भाउ साथीसँग म बात मार्दै थिएँ उहाँसँग, अनि हामी एउटा विषयमा बात गर्दै थियौँ। यो विषय चाहिँ के हो भनेर हामी डिस्कस गर्दै, अनि हामीले बुझ्दै थियौँ वचनमा कहीँ पनि लेखेको छैन यो कुराहरू। हामीले कतिवटा यस्तो कुराहरू गरिरहेका छौँ जो परमेश्वरको वचनमा लेखेकै छैन। निकोलाइटनको टिचिङ चाहिँ नि तपाईँले कसरी बुझ्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले कुनै टिचिङ आयो हेर्नुहोस् यो चाहिँ वचनमा छ कि छैन। यदि त्यो छैन भने चाहिँ त्यो चाहिँ निकोलाइटनको टिचिङको क्याटेगोरीमा आउँछ। अनि त्यहाँदेखि अझै भित्र क्याटेगोरी छ। अनि त्यो तीनवटा क्याटेगोरीलाई के भनेको छ, एउटा चाहिँ कैनको भनेको छ, कैनको मार्ग भनेको छ, अर्को चाहिँ कोरह छ, अनि अर्को चाहिँ बालम छ। यो त्यहाँभित्र निकोलाइटनको टिचिङभित्र पनि अझै तीनवटा ग्रुप छ। यो ग्रुपलाई हामी हेर्दै जान्छौँ। त आज त हामी ग्रुपमा पस्न सक्दैन रहेछौँ, तर निकोलाइटनको टिचिङभित्र छ है। सो निकोलाइटनको टिचिङलाई कसरी तपाईँले आइडेन्टिफाई गर्नुहुन्छ, कसरी तपाईँले चिन्नुहुन्छ भने चाहिँ फर्स्ट कुरा, त्यसको बाइबलमा काहीँ पनि प्रमाण भेटाउनुहुन्न, काहीँ पनि देयर इज नो प्रुफ एट अल, काहीँ पनि प्रमाण भेटाउनुहुन्न। बाइबलमा के भनेको छ, हामीले न थप्नु पनि न घटाउनु पनि। निकोलाइटनले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसले के गर्यो, उसले थप्यो अनि उसले थुप्रो कुराहरू थपिकन के गर्यो, अब उसले फल्स टिचिङहरूले। अब बाइबलको प्रकाशको पुस्तक कसरी एन्ड हुन्छ, बाइबल कसरी एन्ड हुँदैछ भन्दाखेरि चाहिँ बाइबलको लास्ट च्याप्टरको लास्ट भर्समा, बेनिडिक्सन भन्दा अगाडिको भर्समा के भन्दैछ, यदि 22को 18 अनि 19 पदमा यहाँ यसो भनेर लेखेको छ, यस पुस्तकको अगमबानीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्दछु, यदि कुनै मानिसले तिनमा थप्यो भने परमेश्वरले यस पुस्तकमा लेखिएको विपत्तिहरू त्यसमाथि थप्नुहुनेछ। अब यदि कुनै मानिसले यी वचनहरूबाट केही घटायो भने परमेश्वरले यस पुस्तकमा लेखेको जीवनको फल र पवित्र सहरबाट उसको भाग घटाउनु हुनेछ। हेर्नुहोस् है, हामीले घटाउनु पनि मिल्दैन, थप्नु पनि मिल्दैन, दुइटै मिल्दैन। सो निकोलाइटनको टिचिङमा चाहिँ के छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यसरी उनीहरूले के गरेको छ, उनीहरूले थपिदिन्छ कतिवटा कुराहरू। अब हामीले बाइबलमा भेटाउँदैनौँ, अनि त्यो नभेटाएको कुराहरू के गर्छौँ, त्यसलाई हामी थप्छौँ। हेर्नुहोस्, व्यवस्था सुरु हुँदै गर्दाखेरि पनि सुरुमा पनि त्यही भनेको थियो, व्यवस्थाको सुरुमा पनि के भनेको थियो, नथप्नु भनेको छ। अब एन्डमा पनि के भनेको छ, नघटाउनु। अब सुरुको म पढ्न चाहन्छु ल, व्यवस्थाको किताब 4 अध्यायको 2 पद तपाईँले खोल्नुहोस् मसँग। व्यवस्थाको किताब 4 अध्यायको 2 पदमा म तपाईँलाई 1-2वटा रेफरेन्स दिन चाहन्छु यो सन्दर्भमा।
व्यवस्थाको किताब 4 अध्यायको 2 पदले कसरी भन्छ भने यसरी भनेर लेखेको छ, मैले तिमीहरूलाई दिएको आज्ञाहरूमा केही पनि घटबड नगर्नु, मैले तिमीहरूलाई दिएका परमप्रभु परमेश्वरको आज्ञा पालन गर्नु। केही पनि घटबड नगर्नु, केही पनि नघटाउनु, केही पनि नबढाउनु, आज्ञा पालन गर्नु। हेर्नुहोस्, व्यवस्था दिनुभन्दा अगाडि पनि के भन्दैछ? केही पनि नथप्नु नघटाउनु, दिनुभन्दा अगाडि। अब डल्लै भनिसके नि, प्रकाशको पुस्तकसम्म पवित्र आत्माले भनिसक्नु भयो। भनिसक्दाखेरि पनि उहाँले के भन्नुभयो? केही पनि नथप, केही पनि नघटाऊ, त्यही कुरा भन्नुभयो। लेखिराख्नुहोस् है, यो रेफरेन्स नि तपाईँले प्रकाशको किताब अघि यो तपाईँको बाइबलमा लेखिराख्नुहोस्, सो द्याट तपाईँले अरूहरूलाई प्रिच गर्दै गर्दाखेरि तपाईँले त्यो रेफरेन्स सजिलोसँगले भेटाओस्। तपाईँको बाइबलमा लेख्नुहोस्। अहिले मैले भन्दै गरेको चाहिँ प्रकाशको किताब 22:18 चाहिँ तपाईँले व्यवस्थाको किताब 4 अध्यायको 2 पद लेख्नुहोस्। अनि यही व्यवस्थाको किताब 12:32 पनि लेख्नुहोस्। 12:32 पनि म पढिदिन्छु। त्यहाँ के भनेर लेखेको छ? 12 अध्यायको 32 पदमा लेखेको छ, जे जति कुराको आज्ञा मैले तिमीहरूलाई दिएको छु ती होसियारी साथ पालन गर, तिनमा केही घटबड नगर। टाइम एन्ड अगेन बिचबिचमा पनि भनिरहेको छ, बिचबिचमा पनि भनेको छ, घटबड नगर, नबढाउ पनि नघटाउ पनि भनेको छ। यो चाहिँ सोलोमनले भनेको होइन है, परमेश्वरको वचनले भनेको। कि मलाई नि थुप्रोजनाले व्यवस्था पुरानो कहाँ लगेर गोरुहरू काट्नु लगाएर, आजकल त बलिदानहरू गर्नु लगाएर भन्ने मान्छेहरूले भन्ने गर्छ। मैले कहिले गोरु काट्नु लगाएको छुइनँ बाइ द वे है। अनि त्यस्तो केही पनि गर्नु लगाएको छैन, व्यवस्थाभित्र भएको आत्माको कुरालाई सिकाएको हो। तर मान्छेले कोही बेला नसुनिकन त्यसरी बदनाम गर्छ। यो वचन मैले भनेको होइन, परमेश्वरको वचनले भनेको छ। एभ्री टाइम म तपाईँलाई भन्छु नि, मैले भनेको होइन, परमेश्वरको वचनले। अब फेरि अर्को देखाउन चाहन्छु, व्यवस्था 29:29 हेर्नुहोस्। व्यवस्था 29:29 के भनेर लेखेको छ त्यहाँ पनि हेर्नुहोस् तपाईँले। व्यवस्था 29:29 लेखेको छ, रहस्यका कुराहरू परमप्रभु हाम्रा परमेश्वरका हुन्, तर हामीले यस व्यवस्थाको सम्पूर्ण वचन, कति वचन अरे? सम्पूर्ण भनेको कति हो? 100वटा छ भने कतिवटा? 50वटा हो सम्पूर्ण भनेको। कतिवटा हो? 100वटा हो नि, 100% सम्पूर्ण वचन। यहाँ भन्दैछ, रहस्यका कुराहरू परमप्रभु हाम्रा परमेश्वरका हुन्, तर हामीले यस व्यवस्थाको सम्पूर्ण वचन पालन गर्नलाई प्रकटित विषयहरू हाम्रा र हाम्रा सन्तानको लागि सदाको निम्ति हो। अब सदाको निम्ति भनेको चाहिँ कहिले कहिले हो हजुर? सदाको निम्ति भनेको फर एटर्निटी भनेको। सो हरेक पल्ट नि प्रभुले घरिघरि, प्रभुलाई थाहा छ मान्छेको बेहोरा, यस्तो निकोलाइटन जस्तो मान्छेहरू आउँछ, जिजबेल जस्तो आउँछ, बालम जस्तो आउँछ, कोरह जस्तो आउँछ, कैन जस्तो आउँछ, जसले चाहिँ के गर्छ? परमेश्वरको कुराहरूलाई अलिकति बङ्गाउने कोसिस गर्छ। सो प्रभुले चाहिँ घरिघरि एभ्री टाइम व्यवस्था भन्दाखेरि चाहिँ के भयो? अब यहाँ पनि व्यवस्था भनिसकेर भनेको, आशिष र श्रापको कुरा गरिसकेर चाहिँ अब तिमीले के गर? सम्पूर्ण रूपमा पालन गर है भनेको छ। अब फेरि अर्को ठाउँमा लान्न चाहन्छु तपाईँलाई, हितोपदेश 30 अध्यायको 6 पद हेर्नुहोस्। हितोपदेश 30 अध्यायको 6 पदमा के लेखेको छ त्यो पनि तपाईँहरूले हेर्नुहोस्। हितोपदेश 30, तपाईँले यो लेख्दै हुनुहुन्छ होला है, तपाईँको रेफरेन्स बाइबलमा लेख्दै जानुहोस् है, सो द्याट तपाईँको नोट्समा लेख्नुहोस्। अहिले भरे चाहिँ तपाईँको बाइबलमा सबै लेख्नुहोस्, यो छेउमा लेख्नुहोस्। तपाईँले पल्टाउँदाखेरि नोट्स त सधैँ हुँदैन, बाइबल त सधैँ साथमा हुन्छ है। 30:6 पदमा के लेखेको छ? उहाँको वचनहरूमा केही नथप। परमेश्वरको वचनमा चाहिँ केही पनि नथप्नु भनेको छ है। उहाँको वचनमा केही पनि नथप, नत्र त उहाँले तिमीलाई झुटो साबित गर्नुहुनेछ। कसले साबित गर्नुहुन्छ? परमेश्वरले।
अब अहिले त जोसुकैलाई तिमी झुटो शिक्षक झुटो प्रचारक भन्दा हुन्छ, तर अनन्तताको दिनमा चाहिँ नि प्रभुले भन्नुहुन्छ तँ थिस झुटो चाहिँ भनेर भन्नुहुँदा चाहिँ साह्रै लाज पर्छ त्यति बेला चाहिँ। अहिले चाहिँ मैले भनेको कुरा कन्सेन्सस भन्छ नि इङ्ग्लिसमा। कन्सेन्सस भनेको चाहिँ के हो, थुप्रोजना मिलेर एउटै कुरा भन्यो भने चाहिँ सही हो। भोटिङ भनेको जस्तै नि है, भोटिङमा के छ, यो मेजोरिटीको एउटा नम्बर हुन्छ, त्यो नम्बरले जित्यो भने के भयो, सक्यो, गेम ओभर हो त्यो। चाहे त्यो माथि जित्ने मान्छे जोसुकै होस्, तर के भयो, सङ्ख्याले जित्यो। तर परमेश्वरको राज्य चाहिँ त्यस्तो होइन। परमेश्वरको राज्य चाहिँ के हो, हामी सत्यको विरुद्धमा केही पनि गर्न सक्दैनौँ। वी क्यान डु नथिङ अगेन्स्ट द ट्रुथ। दोस्रो कोरिन्थी 13:8 लेखेको छ, सत्यको विरुद्धमा चाहिँ हामी केही पनि गर्न सक्दैनौँ, सत्यको पक्षमा मात्रै गर्न सक्छौँ। सत्य मलाई जस्तै मनपर्ने मान्छे हो भने पनि, मेरो घर नङ्ग्रो मासु हो भने पनि उसले झुट बोल्दैछ भने चाहिँ झुट नै हो। मेरो साथीले बोल्यो त्यसले गर्दाखेरि राइट हो, हामी दुईजना भएर भनेको राइट हो, हुँदैन त्यस्तो। उसले झुट बोल्यो रङ नै हो, उसले झुट बोल्यो रङ, त्यो गलत नै हो। अन्त त बाइबलले के भनेको छ, तिमीहरूको कुरा चाहिँ हो भने हो भन्नु, होइन भने होइन, त्योभन्दा बढी चाहिँ दुष्टतर्फको हो। सो परमेश्वरको वचनमा मैले तपाईँलाई यो 5वटा ठाउँलाई देखाएँ अहिले भर्खर। 5वटा ठाउँलाई हामीले हेऱ्यौँ जहाँ चाहिँ प्रभुले भन्नुभएको छ तिमीले नथप नघटाऊ, परमेश्वरको कुरासँग डोन्ट टेम्पर भनेकन। सो निकोलाइटनको टिचिङले चाहिँ के गर्छ भने नि, इट विल अलवेज एड। जस्तो उदाहरणको लागि आजको दिनमा हाम्रो चर्चहरूमा फादर्स डे, मदर्स डे, कुन्नी डे है, हो त्यो सबै बाइबलमा भेटाउनुहुन्छ तपाईँले काहीँ है? सोध्नुहोस्, तपाईँले आफैलाई सोध्नुहोस्, यो चाहिँ बाइबलमा चाहिँ कहाँ चाहिँ छ त, जहाँ चाहिँ यो दिनलाई मान्यो, जहाँ चाहिँ यो कुरालाई प्रतिपालन गर्यो। सो छैन भने चाहिँ कुन चाहिँ क्याटेगोरीमा आउँदो रहेछ, निकोलाइटनको टिचिङको क्याटेगोरीमा आउँछ। भेरी सजिलो छ खासमा कुरा बुझ्यो भने चाहिँ। तर अब हामी के भन्छौँ, यो त मेरो मनले गरेको नि त, राम्रो काम त गर्नु पाएँ नि त हो, त्यो चाहिँ थपेको हो नि त। अघि यहाँ के भन्दैछ, परमेश्वरको वचनमा केही पनि नथप भनेको छ। अब मलाई कस्तो मन परेको छ नि त है, त्यसले गर्दाखेरि गरिदिएको नि होइन। परमेश्वरको वचनमा चाहिँ तपाईँले थप्नु पाउनुहुन्न, किनभने परमेश्वरको वचनमा थप्यो भने चाहिँ के हुन्छ, परमेश्वरले नै झुटा तुल्याइदिन्छ। आजको दिनमा नि 365 दिन छ संसारमा, हरेक दिन केही न केही दिन हो है। वाटर डे अरे, डग डे अरे, एयर डे अरे है, किटन डे अरे, अब के हो, सबैको त दिन्छ। यति साह्रो बेसी चिजहरू छ। अब कोही अब त सायद अर्को वर्षभित्रमा त एउटै दिनमा 2टा पर्छ होला बेसी भएर। अब के चाहिँ भन्ने अब है, जे पनि यसो हेऱ्यो, ए यो आज पेन डे हो है, भोलि सार्पनर डे हो, जे भन्दा पनि भयो नि त। अब त्यो 365 दिन सकेपछि त के गर्नु पऱ्यो, त्यसलाई डबल गर्नु पऱ्यो नि त। सो आज चाहिँ पेन सार्पनर पेन्सिल डे हुन्छ, त्यहाँदेखि चाहिँ मान्छेले के बनाइराख्छ अन्त। आज हाम्रो चर्चेसहरू, हाम्रो जीवनहरू नि यस्तो कुराले भरिरहेको छ। प्रभुले भन्नुभयो, म निकोलाइटनको टिचिङलाई चाहिँ म घृणा गर्छु। प्रभुले भन्नुभयो भने आई लभ भन्नु भएन है। तिमीले किन यस्तो गरेको भन्दाखेरि कतिजना आई लभ यु नो, आई लभ, मलाई मनपर्छ नि त अन्त है। प्रभुले चाहिँ भन्नु भएन आई हेट भन्नुभयो। निकोलाइटनको कुरालाई चाहिँ म घृणा गर्छु भन्नुभयो। निकोलाइटनको कुरा त जुन कुरा आज परमेश्वरको वचनमा छ नि, त्यसलाई चाहिँ हामीले प्रतिपालन गर्नुपर्छ भनेर हामीले सिक्दैछौँ। वचनमा लेखेको कुरालाई चाहिँ हामीले प्रतिपालन, त्यसमा कम्प्रोमाइज छैन, कम्प्रोमाइज छैन। नत्र भने चाहिँ मान्छेलाई कस्तो लाग्छ भन्ने चाहिँ यो फलानुले सिकाएको हो, यो चाहिँ झुटा शिक्षा हो। सो कतिजना मान्छेले चाहिँ झुटा शिक्षा, झुटा, त्यस्तो व्यक्तिलाई चाहिँ एउटा प्रश्न सोध्नुपर्छ, सही चाहिँ के हो त, लु तपाईँले मलाई भन्नुहोस् त, सही चाहिँ के हो त। ओके यो झुटा हो, मैले माने, सही चाहिँ के हो त है। अब झुट्टा कि झुटा भनेर त झुटा हुँदैन नि त। तर सही के हो झुटा भन्नेले देखाउनु पनि सक्नु पऱ्यो नि त, फेरि देखाउनु पनि सक्नु पऱ्यो, झुटा मात्रै भनेर चाहिँ हुँदैन है। यो तिम्रो चाहिँ डुप्लिकेट
भनेपछि चाहिँ अरिजिनल कहाँ छ भनेर सोध्छौँ त हामी। अरिजिनल चाहिँ कहाँ छ हो त्यो देखाउनु पनि सक्नु पर्यो। तर त्यत्तिकै है हामी त यो त गरेर आएको हो, पिता पुर्खादेखि मानेर आएको, पिता पुर्खाले मानोस् कि जोसुकैले मानोस्, यदि परमेश्वरको वचनमा छैन भने चाहिँ छैन, द्याट्स इट। त्यसलाई चाहिँ निकोलाइटनको टिचिङ भन्छ। सो आज के भयो, निकोलाइटनको टिचिङले चाहिँ चर्चलाई भरेको छ अनि यिनीहरूले चाहिँ गुप्त रूपमा चाहिँ विनाश ल्याउँदैछ। यसमा चाहिँ कसैको फाइदा छ, सुन्नुहोस् है, यसमा चाहिँ कसैको फाइदा छ, कसैको पर्सनल फाइदा छ, काहीँ न काहीँ फाइदा हुन्छ। तपाईँले बुझ्नुपर्छ त्यो कुरालाई। अनि हामी नठगिनु, बाइबलमा हामीलाई भनेको छ धोकामा नपर भनेको छ। हामीलाई टाइम एन्ड अगेन वचनले सिकाएको छ तिमी धोकामा नपर, धोकामा नपर, धोकामा नपर भनेको छ। परमेश्वरको ठट्टा हुँदैन, धोकामा नपर, खराब सङ्गतिले असल चालचलनलाई बिगार्दछ है, धोकामा नपर। परमेश्वरको वचनले चाहिँ हामीलाई त्यसरी भनेको छ। तर हामी कोही कोही बेला नि हामी यस्तो कम्पनीभित्र जान्छौँ, यस्तो सङ्गतिभित्र जान्छौँ जहाँ चाहिँ परमेश्वरको वचनको सत्यता छैन, तर मान्छेको विचार, मलाई लागेको फलानुले भनेको अरे, एउटा ज्ञानी मान्छेले भनेको अरे, कुनै कसले भनेको अरे, अमेरिकामा कुनै कसले सुरु गरेको अरे, त्यो चाहिँ परमेश्वरको वचन होइन। सो प्रभुले के भन्नुभयो, निकोलाइटनको शिक्षालाई चाहिँ म घृणा गर्छु। अनि पावलको मिनिस्ट्रीमा पावलसँग सेवकाई गर्दै गर्दाखेरि नि हामी थुप्रो मान्छेहरूलाई देख्छौँ जसले चाहिँ नि यसरी छोडेर गर्ने। अब निकोलाउस एउटा मान्छे थियो भने पावलको आफ्नै मिनिस्ट्रीमा भएको एक दुईवटा स्याम्पल म तपाईँलाई देखाउन चाहन्छु बिफोर आई क्लोज है। यो कुरालाई हामी बन्द गर्नुभन्दा पहिला यो एक दुईवटा कुरालाई म देखाउन चाहन्छु। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ पहिलो तिमोथी 1 अध्यायको 20 पद, पहिलो तिमोथी 1 अध्यायको 20 पद 19 र 20 पदलाई पढ्छु। म पनि यहाँ बाइबल खोलेर पढ्नु पर्यो। तपाईँले मसँग खोल्नुहोस्। एक अध्यायको 19 र 20 पदमा यसो भनेर लेखेको छ, 18 देखि नै पढ्छु। हे मेरो छोरो तिमोथी, तिम्रो विषयमा पहिले गरिएका भविष्यवाणीहरू मुताबिक तीद्वारा तिमीले असल लडाइँ लड भनी म तिमीहरूलाई यो आज्ञा सुम्पन्छु। विश्वास र असल विवेक समाति राख, जसलाई कतिले आफूबाट पर सारेकोले विश्वासको जहाजलाई डुबाइहाले। ह्युमेनियस र एलेक्जेन्डर यी मध्येका हुन्। तिनीहरूले निन्दा नगर्न सिकुन् भनेर मैले तिनीहरूलाई शैतान कहाँ सुम्पिएको छु भनेको छ। यहाँ के भन्दैछ, ह्युमेनियस र एलेक्जेन्डर जसहरूले चाहिँ के गर्यो, यिनीहरूले पनि फल्स टिचिङलाई ल्याइरहेको थियो। पावलले सिकाउँदै गरेको कुरालाई उनीहरूले के गर्दै थियो, गलत भनिरहेका थिए। सो सेवकाईमा सँगै बढेको हो, एउटै ठाउँबाट सुरु भएको, तर के भयो बिचमा चाहिँ विभिन्न किसिमको गलत कुराहरू आइरहेको थियो। सो के भयो, पावलले सिकाउँदै गर्दाखेरि चाहिँ उनीहरूले के गर्न थाल्यो, अब गलत पावलको कुरालाई चाहिँ एन्काउन्टर दिन थाल्यो, त्यो चाहिँ गलत हो भन्न थाल्यो। सो त्यस्तोको विषयमा पावलले यहाँ भनेको छ। अर्को 2 तिमोथी 4 अध्यायको 10 अनि 11 पद, 2 तिमोथी 4 अध्यायको 10 अनि 11 पद। त्यहाँ के भनेर लेखेको छ, 9 देखि नै पढ्छु। म कहाँ चाँडै आउने प्रयत्न गर, किनकि डेमासले यस वर्तमान संसारलाई प्रेम गरेर मलाई त्यागेको छ र थिस्लोनिका गएको छ। क्रेसस, गलातिया, तीसस, डाल्मेसिया गएका छन्। लुका मात्र मसँग छन्। मर्कुसलाई पनि लिएर तिम्रो साथमा ल्याऊ, सेवाको निम्ति उनी मेरो निम्ति उपयोगी छ। सो यहाँ के भन्दैछ नि, पावलले यहाँ डेमास भन्ने एकजना व्यक्तिको कुरा गरेको छ, जसले चाहिँ पावललाई त्यागेर गयो। सँगसँगै मिनिस्ट्री गर्दै थियो, तर के भयो, निकोलाइटनको टिचिङले के भयो, ऊ पनि
हावा लागिहाल्यो। सो निकोलाइटनको टिचिङले चाहिँ नि मान्छेलाई परमेश्वरको आत्मिकी कुराहरूमा बढ्न दिँदैन, तर त्यसले के गर्छ, शारीरिक कुराहरूमा मात्रै ध्यान लाउन सिकाउँछ। दोस्रो तिमोथी यही 4 अध्यायको 14 र 15 पनि यसो भनेर लेखेको छ, त्यस तमौटे एलेक्जेन्डरले मलाई धेरै खराबी गर्यो, प्रभुले त्यसलाई त्यसको काम अनुसार बदला दिउन्। त्यससँग तिमी पनि होसियार बस, किनकि त्यसले हाम्रो वचनहरूको साह्रै सामना गरेको छ। सो के भयो, इभन एपोस्टल्सहरूको लाइफमा पनि त्यति बेलाको दिनमा पनि के थियो, निकोलाइटनको टिचिङ के थियो, प्रिभलेन्ट थियो। तर आजको दिनमा चाहिँ झन् बेसी मात्रामा छ। अनि निकोलाइटनको टिचिङको एउटा प्रमाण मैले तपाईँलाई के दिएँ भने, जुन कुरा चाहिँ परमेश्वरको वचनमा छैन त्यो चाहिँ निकोलाइटनको टिचिङभित्र आउँछ। तपाईँ लिडर हुनुहुन्छ, तपाईँ न्यू बिलिभर हुनुहुन्छ, तपाईँ बाइबल खोलेर पढ्नुहोस्। एउटा मान्छेले मैले भनेको कुरालाई नपत्याउनुहोस् आज, तर जति पनि रेफरेन्स तपाईँलाई बताएँ त्यो रेफरेन्सलाई चाहिँ नि तपाईँले एक एकवटा खोलिकन पढ्न थाल्नुहोस्। किनभने तपाईँले त्यसरी पढ्न थाल्नु भने चाहिँ तपाईँले बुझ्नुहुन्छ यो कुरा चाहिँ यहाँ लेखेको रहेछ, हो रहेछ भनिकन। तर तपाईँले पढ्नु नै भएन भने चाहिँ के हुन्छ, तपाईँलाई सजिलोसँगले अर्को मान्छेले म्यानिपुलेट गर्न सक्छ। एकैछिनमा के भनिदिन्छ, त्यो त झुटा हो, त्यो त गलत हो। त तपाईँले याद राख्नुहोस्, कसैले तपाईँलाई झुटा हो भन्दैछ भने चाहिँ आफैभित्रमा एउटा प्रश्न चाहिँ राख्नुहोस्, सत्य चाहिँ के हो त? त्यसो भए झुटा हो भन्ने व्यक्तिले चाहिँ सत्य के हो त्यो पनि बताउन सक्नु पर्यो। तर यदि उसले सत्य हो भनेर बताउन सकेको छैन, झुटा हो कि झुटा हो भने चाहिँ त्यति बेला चाहिँ तपाईँले आफ्नो कानलाई समात्नु पर्ने हुन्छ। कागको पछाडि चाहिँ कुद्नु हुँदैन। आफ्नो कानलाई समात्यो भने थाहा पाइहाल्छ लगेको चाहिँ छैन रहेछ भनिकन। सो आज थुप्रो यस्तो किसिमको कुराहरू चर्चभित्र छ। अनि यो एन्ड डेजमा चाहिँ प्रभुले चर्चलाई क्लिन गर्दै हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो सत्यताहरू आज हाम्रो अगाडि उजागर भइरहेको छ। सो मेरो प्रार्थना यो छ, हामी हरेकको लागि कि हामी यो सत्यतालाई बुझ्न सकौँ, यो सत्यतासँग हामी अगाडि बढ्न सकौँ भनिकन परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको छ। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको समक्ष आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचन सत्य छ, तपाईँको वचन जिउँदो छ। स्वर्ग र पृथ्वी बितेर जाँदाखेरि पनि तपाईँको वचन चाहिँ रहिरहन्छ। प्रभु, एक दिन नयाँ आकाश नयाँ पृथ्वी आउँछ, तर तपाईँको वचन पनि त्यति बेला पनि रहिरहेको हुन्छ। अनि हामी त्यो अनन्तको वचनलाई हामीले विश्वास गरिरहेका छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले हामी माथि गर्नुभएको तपाईँको अनुग्रहको लागि। आज जुन वचनलाई निकोलाइटनको टिचिङ के हो भन्ने कुराको सिद्धान्तलाई हामीले बुझेका छौँ भने प्रभु, अब हामी साँच्चै नै होसियार हुन सकौँ। हाम्रोमा आउने थुप्रो मानिसहरू प्रलोभन लिएर आउने, त्यो कुराहरू जो चाहिँ तपाईँको वचनमा छैन त्यस्ता कुराहरू लिएर आउने हामी चिन्न सकौँ, बुझ्न सकौँ। अनि प्रभु, तपाईँको वचनले भन्छ, यदि कोही ख्रिस्टको शिक्षामा रहँदैन अनि ऊ चाहिँ रहँदैन भने चाहिँ त्यसलाई चाहिँ तिमीले अभिवादन पनि नगर, आफ्नो घरमा पनि स्वागत नगर भन्नुभएको छ। प्रभु, जुन कुरा तपाईँको वचनमा छैन हाम्रो जीवनरूपी घरमा हामी स्वागत गर्ने होइन, तर त्यसलाई चाहिँ हामी इन्कार गर्ने व्यक्ति बनिन सकौँ। धन्यवाद, आजको वचनलाई सिकेका छौँ प्रभु। आउने दिनमा हामी जुन शिक्षालाई सिक्छौँ प्रभु, त्यसको लागि हरेक हृदयहरू तयारी भएको होस् र तपाईँको महिमा भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। सबैजनालाई जय मसीह। र म तपाईँलाई के भन्न चाहन्छु भने नेक्स्ट टाइम हामी स्कुल अफ थट्सलाई 3वटा स्कुललाई हामी हेर्छौँ। कैन, बालम र कोरहको स्कुललाई हामी हेर्छौँ। निकोलाइटनभित्र भएको टिचिङलाई अझै हामी खोलेर हेर्छौँ। सो त्यसले गर्दा आज तपाईँले जहाँ राख्नु भएको छ तपाईँको पेजलाई हामी त्यहीँदेखि कन्टिन्यू गर्छौँ। सो तपाईँहरू त्यसरी नै आज जतिजना पनि जोडिनु भएको छ त्यसरी नै त्यही पेजबाट जोडिनुहोस् है। र जबसम्म हामी भेट्दैनौँ परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष